the counter slide. Okay, so as a chapter 8 counter for you counter ma hamile padnu parne ke ke kura chha pahila ta herau tespachi yesko define garula ani step by sabai herdai jani ta yesko course structure antargat hamile asynchronous counter decoding gate synchronous counters ani counter like kasari modulus counter ma change garna sakinchha tesko bare ma decade counter ani presettable counter bhanera cha euta त्यसपछि काउन्टर डिजाइन एज अ सिन्थेसिस प्रब्लम भनेर लास्टमा हामीले त्यसको बारेमा पनि हेर्छौं र डिजिटल क्लक एउटा एप्लिकेशनको रूपमा चाहिँ त्यसलाई हामीले लिन्छौं काउन्टरको एप्लिकेशनको रूपमा डिजिटल क्लक भनेर एउटा ब्लक छ त्यो ब्लक डायग्राम पनि मैले तिमीलाई देखाउँछु है अब त्यो काउन्टरमा जानु भन्दा पहिला मैले थोरै कुरा भन्छु हामीले रजिस्टरको बारेमा कुरा गर्यौं रजिस्टरलाई कसरी डिफाइन गर्यौं भन्दाखेरि It is a group of flip flop भनेर भन्यो जसले binary bit लाई चाहिँ स्टोर गर्न सक्छ भन्यो one flip flop can store one bit of information भनेर भन्यो है भन्नाले जति पनि अब हामीले flip flop युज गरियो भनेपछि त्यो register मा होस् counter मा होस् कुनै पनि एउटा मात्र bit handle गर्नलाई हामीले एउटा flip flop युज गर्छौ त्यसकारणले सधैं समझिदाखेरि के समझिनु पर्यो भने यदि तिमीलाई 3 bit भन्यो 4 bit भन्यो होइन त्यस्तै 5 बिट भन्यो भने जति बिट भनेछ त्यतिवटा फ्लिप फ्लप चाहिँ हामीलाई चाहिन्छ भन्ने कुरा चाहिँ तिमीले पहिला बुझ्नु पर्यो किनभने एउटा फ्लिप फ्लपले एउटा मात्रै बिटलाई चाहिँ अपरेट गर्छ एउटा मात्रै बिटलाई चाहिँ ह्यान्डल गर्न सक्छ त्यसो भएको हुनाले अब मैले यहाँ भन्दै जाँदाखेरि 2 बिट काउन्टर भन्नुला 3 बिट काउन्टर त्यस्तै 4 बिट काउन्टर 5 बिट काउन्टर भन्नुला त्यो भनेपछि तिमीले के बुझ्नु पर्यो भने त्यहाँ चाहिँ हामीले अपरेसन गर्दाखेरिमा जति बिटको काउन्टर भनेको छ त्यतिवटा चाहिँ फ्लिप फ्लप चाहिन्छ भन्ने कुरा चाहिँ पहिला क्लियरली त बुझ्नु पर्यो अब यसको नामै काउन्टर छ भन्दाखेरि यो पनि के हो त भन्दाखेरि अ काइन्ड अफ रजिस्टर नै हो रजिस्टरमा हामीले जुन डाटा स्टोर गरेका थियौँ भने यसमा पनि डाटा स्टोर हुन्छ डाटा सिफ्टिङ पनि हुन्छ तर के हो भन्दाखेरि यसले जुन डाटा स्टोरिङ गर्ने मेकानिजम हुन्छ त्यो त सिरियल वाइज काउन्टिङ सिक्वेन्समा हुन्छ जुन बाइनरी 0 देखि लिएर गएर तिमीले 000 बाट स्टार्ट गर्यौ 0 देखि अब तिमीले यान माइनस 1 स्टेप सम्म जान सक्छौ त्यसकारणले नम्बर अफ क्लक पल्स अर्थात नम्बर अफ स्टेप 0 देखि यान माइनस 1 सम्म काउन्ट गर्ने जुन सर्किट छ त्यसलाई हामीले बाइनरी काउन्टर भनेर भनिन्छ अब यो काउन्टिङ गर्ने हिसाबले कुरा गर्दाखेरि हामीले यसलाई अप देखि डाउन मा काउन्टिङ गर्न सकिन्छ डाउन देखि अप मा काउन्टिङ गर्न सकिन्छ भनेको 0 देखि अपवर्ड डाइरेक्सनमा काउन्ट गर्न सकिन्छ अपवर्ड डाइरेक्सनबाट 0 सम्म आउने गरी काउन्ट गर्न सकिन्छ त्यस हिसाबले यसलाई दुई प्रकारको काउन्टरमा एउटा सिंक केरे अप काउन्टर अर्को चाहिँ डाउन काउन्टर भनेर त्यो काउन्टिङ गर्ने हिसाबले हामी त्यो भन्न सक्छौँ त्यो छुट्याउन सक्छौँ अर्को चाहिँ यसको क्लक अपरेसनको हिसाबले भन्दाखेरि दुई प्रकारको छुट्याउन सकिन्छ त्यो चाहिँ सिंक्रोनस र एसिंक्रोनस काउन्टर भनेर हामी छुट्याउँछौँ Asynchronous भन्यो भने त्यसमा क्लक पल्स प्यारलली अप्लाई गरिन्छ एसिंक्रोनस भन्यो भने क्लक पल्स सिरियल्ली अप्लाई गरिन्छ र हरेक केसमा चाहिँ हामीले जब फर्स्ट स्टेपलाई त्यसको आउटपुट हाई गर्छौ त्यसपछि त्यो हाई आउटपुटले सेकेन्ड स्टेपलाई ड्राइभ गर्छ अनि सेकेन्ड स्टेप हाई भयो भने थर्ड स्टेपलाई ड्राइभ गर्छ हुँदै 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 तिमी चाहिँ यान स्टेपसम्म चाहिँ त्यो पुग्छौ त्यो एसिंक्रोनसमा सिंक्रोनसको केसमा आयो भने क्लक चाहिँ सबैमा प्यारलली दिइरहेको हुन्छ एकैचोटि काउन्टिङ पनि फास्ट हुन्छ त्यसकारणले हामीले जुन काउन्टिङको कुरा गर्दाखेरि क्लक अपरेसनको हिसाबले दुई प्रकारको सिंक्रोनस र एसिंक्रोनस भनेर भन्छौँ अब त्यसैको बारेमा हामीले हेर्दै जाउँ है त अब मैले भने काउन्टर भन्ने बित्तिकै इट इज अल्सो एसेन्सियल्ली अ रजिस्टर द्याट गोज थ्रु अ प्री डिटरमाइन्ड सिक्वेन्स अफ स्टेट्स ओपन द एप्लिकेसन अफ इनपुट पल्स भन्छ त्यो इनपुट पल्स भनेको क्लक पल्सको कुरा गरेको है अब यसले नि के गर्छ त भन्दाखेरि बाइनरी सिक्वेन्सलाई चाहिँ यसले काउन्ट गर्छ होइन त्यसलाई नै हामीले के भनिन्छ त भन्दाखेरि क्लक पल्स भनेर भनिन्छ अर्थात् यसलाई अर्को टर्ममा भन्दाखेरि अ काउन्टर ड्रिभन बाई अ क्लक क्यान बी युज टु काउन्ट द नम्बर अफ क्लक साइकल भनिन्छ कतिवटा क्लक साइकल छ
कतिवटा क्लक साइकल हामीले अप्लाई गर्छौं त्यसलाई चाहिँ काउन्ट गर्न सक्छ भनेर भनिन्छ अब यसलाई क्लक साइकलको कुरा गर्नेबित्तिकै हामीले यो एउटा फ्रिक्वेन्सी मेजरिङ टुलको रूपमा पनि हामीले यसलाई युज गर्न सकिन्छ अब त्यो कसरी फ्रिक्वेन्सी डिभाइडरको रूपमा काम गर्छ भन्ने कुरो मैले पछि यसको टाइमिङ डायग्राम अथवा वेभफर्म भन्छ त्यो देखाउँदाखेरि तिमीहरूले क्लियरली बुझ्छौ दुई प्रकारको काउन्टर हामीले युज गर्छ मैले भने नि क्लक सिग्नलको हिसाबले कुरा गर्दा एउटा सिन्क्रोनस काउन्टर अर्को एसिन्क्रोनस जसमा प्यारल क्लक युज गरिन्छ त्यसलाई सिन्क्रोनस काउन्टर भनिन्छ इट इज फास्टर इन अपरेसन देन एसिन्क्रोनस काउन्टर एसिन्क्रोनस काउन्टर भनेपछि यसमा चाहिँ क्लक पल्स अथवा ट्रिगरिङ पल्स चाहिँ हामीले सिरियल्ली एप्लाई गरेका हुन्छौँ त्यस कारणले यसलाई चाहिँ हामीले भन्दाखेरि सिरियल काउन्टर पनि भनेर भनिन्छ अब अघि मैले भने तिमीलाई यसमा अपरेसनको कुरा गर्दाखेरि यदि फर्स्ट स्टेपमा हामीले क्लक पल्स एप्लाई गर्यो भने पहिला त्यो अपरेट हुन्छ त्यसले त्यसको आउटपुटलाई चाहिँ हाई बनाउँछ अब त्यो हाई आउटपुटले सेकेन्ड स्टेटको क्लक सिग्नलको काम गर्छ त्यसपछि फेरि सेकेन्ड स्टेट अपरेट हुन्छ र त्यसले आउटपुट हाई प्रड्युस गर्छ फेरि त्यसको जुन हाई आउटपुट छ त्यसले थर्ड स्टेटलाई चाहिँ क्लक सिग्नलको काम गरेर थर्ड स्टेट अपरेट हुन्छ यसो हुँदाखेरि के भयो त भन्दाखेरि यसमा हामीले एउटा पोखरीमा ढुङ्गा हान्दाखेरिमा त्यो रिपल प्रड्युस भएको जस्तो फिलिङ गराउँछ त्यस कारणले यसको नाम चाहिँ हामीले रिपल काउन्टर पनि भनेर भन्छौँ है यो जुन ढुङ्गा हान्दाखेरि वेभ चाहिँ दायाँ बायाँ तरङ्गित भएको जस्तै हामीले क्लक सिग्नल एप्लाई गर्दाखेरि फर्स्टमा युज गर्यो त्यसले पालै पालो चाहिँ आउटपुट हाई गर्दै लाने भए हुनाले त्यसलाई हामीले रिपल काउन्टर भनेर पनि भनिन्छ यो एसिन्क्रोनस काउन्टरलाई अब त्यसको डायग्राम कुरा गर्दाखेरि यस्तो हुन्छ ल अब हामीले जेके फ्लिपफ्लप युज गर्छौँ अर्थात् जेके फ्लिपफ्लपलाई डाइरेक्ट सर्ट गरेपछि त्यो टी फ्लिपफ्लप भन्छ यो एक्ज्याक्टली टी फ्लिपफ्लपको रूपमा आइरहेको छ तिमीले हेर्दाखेरि जे र केलाई डाइरेक्ट सर्ट गर्ने भनेको त्यो टी फ्लिपफ्लप हुन्छ त्यहाँबाट हामीले प्लस भिसिसी अर्थात् 5 भोल्टको सप्लाई दिन्छौँ है अब यो 5 भोल्टको सप्लाई दिएपछि बल्ल यो अपरेट हुन्छ है अब सप्लाई त दियो त्यसपछि क्लक सिग्नल भनेर हामीले युज गर्छौँ यो फ्लिपफ्लपमा तिनवटा फ्लिपफ्लप मैले युज गरेँ त्यस कारणले यसलाई चाहिँ 3 बिट काउन्टर भनेर भनिन्छ जतिवटा फ्लिपफ्लप हामीले युज गरेका छौँ त्यसलाई त्यही अनुसार यसको काउन्टिङ सिक्वेन्समा कुरा गरिन्छ अब यहाँ हेर्दाखेरि जहिले पनि तिमीले केही बुझ्नु पऱ्यो भने एबिसी भनेर जुन हामीले यहाँ राख्यौँ यो पहिलो जुन एलाई भन्नेको हामीले चाहिँ यो एलएसबीको रूपबाट एनालाइसिस गरिन्छ त्यस्तै सीलाई चाहिँ एमएसबी अर्थात् मोस्ट सिग्निफिकेन्ट बिटको रूपमा चाहिँ लिइन्छ अब यसको चाहिँ ट्रुथ टेबल बनाऊ भन्दाखेरि ट्रुथ टेबल भनेको हाम्रो 0000 लिएर गएर 111 भन्नाले कतिसम्म काउन्ट गर्छ यसले भन्दा 0-7 टोटल स्टेट कति काउन्ट गर्यो 8 आठवटा स्टेट काउन्ट गर्छ 3 फ्लिपफ्लप हुने बित्तिकै 2 to the power 3 त्यो आठवटा स्टेप भनेको एन इजिकल टु 8 काउन्टिङ चाहिँ कति भयो त भन्दाखेरि 0 to n-1 भनेको 0-7 काउन्ट गर्यो आठवटा स्टेट काउन्ट गर्यो यदि नम्बर अफ स्टेटलाई एन भनेर हामीले रिप्रेजेन्ट गर्ने हो भने काउन्टिङ चाहिँ कति भयो त भन्दाखेरि 0-1 0-7 काउन्ट गर्यो टोटल स्टेट चाहिँ 8 भयो यसरी काउन्टिङ हुन्छ भनेर हामीले पहिला यो कुरो बुझ्नु पऱ्यो अब अघि मैले भनिहालेँ तिमीलाई चाहिँ यो जुन रिपल पनि भनिन्छ यसलाई रिपल काउन्टर पनि भनिन्छ भनेर फर्स्ट स्टेजमा तिमीले हेऱ्यौ भने क्लक सिग्नल हामीले पहिलोमा एप्लाई गरेका हुन्छ अब हेर है यहाँ अब यसमा तिमीले हेर्दाखेरिमा सबभन्दा पहिला क्लक सिग्नल केमा एप्लाई गरियो त भन्दाखेरि यो ए फ्लिपफ्लपमा है यो जुन 1 फ्लिपफ्लपमा युज गरियो त्यस पछाडि 2 जान्छ हेर है त्यसपछि गएर तिमीले हेर्दाखेरि यो 3 अब मैले 3 चाहिँ काउन्टर युज गरेका छु 4 काउन्टर भन्यो भने तिमीले यसलाई यसरी यही कन्फिगुरेसनमा 4 फ्लिपफ्लप युज गर्नुपर्ने हुन्छ अब 4 काउन्टर भन्यो भने तिमीले 0-15 16 स्टेट काउन्ट गर्नुपर्ने हुन्छ त्यसका लागि 16 क्लक पल्स चाहिँ हामीले युज गर्नुपर्ने हुन्छ अब यहाँ हेर्दाखेरि जब तिमीले फर्स्ट फ्लिपफ्लपमा यो क्लक सिग्नल एप्लाई गर्छौ त्यो एप्लाई गर्ने बित्तिकै यो फ्लिपफ्लप चाहिँ ट्रिगर हुन्छ यसले चाहिँ अब क्लक सिग्नल पायो भनेपछि के गर्छ त भन्दाखेरि यो फ्लिपफ्लप टगल हुन्छ र यो ए इनपुट चाहिँ हाई हुन्छ अब यो हाई हुने बित्तिकै यसले के गर्छ यो क्लक सिग्नल चाहिँ अब केमा जान्छ भन्दा यो सेकेन्ड स्टेपमा यसरी जान्छ यसलाई जुन बबल राखिरहेको छ हामीले त्यसलाई नेगेटिभ क्लक पल्स युज गरेको नेगेटिभ ट्रिगरिङ भनिन्छ यसलाई पोजिटिभ ट्रिगरिङ र नेगेटिभ ट्रिगरिङ भनेको के हो मैले सुरुमा पनि भनिसकेको छु तिमीलाई यहाँ अहिले मैले फेरि देखाउँछु यहाँ मैले नेगेटिभ एज ट्रिगरिङ मेथड युज गरेको छु यदि तिमीले पोजिटिभ एज ट्रिगरिङ युज गर्ने भने यसलाई चाहिँ फेरि यहाँ बबल हटाइदिए हुन्छ यो बबललाई हटाइदियो भने त्यो चाहिँ पोजिटिभ एज ट्रिगरिङ हुन्छ अब जब ए चाहिँ हाई भयो हाई हुने बित्तिकै के भयो त भन्दा यो सेकेन्डमा चाहिँ अब हाम्रो क्लक सिग्नल गयो अब सेकेन्डले क्लक सिग्नल पाउने बित्तिकै फेरि यो बी फ्लिपफ्लप चाहिँ के हुन्छ फेरि अपरेट हुन्छ
त्यो कन्डिसनमा बी आउटपुट चाहिँ हाई हुन्छ अब बी आउटपुट हाई हुने बित्तिकै त्यसले के गर्छ फेरि थर्डलाई चाहिँ ड्राइभ गर्छ यसरी यो सिक्वेन्समा यसले अपडेट गर्ने हुनाले यसलाई हामीले रिपल काउन्टर भनेर भनिन्छ हरेक चोटी चाहिँ तिमीले जब कुनै पनि एउटा स्टेट चाहिँ हाई हुन्छ त्यसपछि बल्ल त्यो स्टेटले सेकेन्डमा चाहिँ के गर्छ अर्कोलाई चाहिँ क्लक सिग्नल दिन्छ अनि अर्को स्टेटले त्यो क्लक सिग्नल पाइसकेपछि फेरि अपडेट हुन्छ र अर्को हिसाबमा चाहिँ त्यसले अर्को जुन स्टेटलाई अर्थात् अर्को फ्लिपफ्लपले चाहिँ ड्राइभ गर्छ यो ड्राइभिङ गर्ने जुन मेकानिजम छ त्यसलाई चाहिँ हामीले एसिन्क्रोनस मेकानिजम भनेर भनिन्छ अब यसो हुँदाखेरि यसमा हरेकचोटि जब एउटा स्टेट चाहिँ एक्टिभ हुन्छ अनि बल्ल त्यसले चाहिँ अर्को स्टेटलाई एक्टिभ गर्छ भन्दाखेरि यदि फर्स्ट स्टेटमा हामीले वान न्यानो सेकेन्ड चाहिँ डिले देख्यौँ भने अब यहाँ त के हुन्छ यान स्टेटहरू हुन्छ त्यो हुँदाखेरि यान नम्बर अफ डिलेहरू क्रिएट हुन्छ त्यस कारणले यसको टोटल प्रोपागेसन डिले चाहिँ बढी हुन्छ र यो काउन्टर चाहिँ स्लो हुन्छ भनेर हामीले भन्छौँ यस्तो टाइपको काउन्टरलाई हामीले एसिन्क्रोनस काउन्टर अर्थात् रिपल काउन्टर भनेर भन्छौँ डायग्राम कुरा गर्दाखेरि यो हिसाबले देख्न सकिन्छ है अब यो भयो यसको अपरेसनको कुरा गरेँ मैले अहिले सबै यो भनेको कुरा यही नै हुन् अब काउन्टिङ टु टेबल भनेको चाहिँ यस्तो हुन्छ लाएर सबभन्दा पहिला सबै फ्लिपफ्लप जिरो जिरो हुन्छ मैले अघि भनिसकेँ ए भनेको चाहिँ एलएसबी हो त्यसपछि सी भनेको चाहिँ एमएसबी हो जहिले पनि तिमीले त्यो अनुसार बनाउने जिरो जिरो वान जिरो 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 अनि के सरी पहिला सबै जिरो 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 त्यसपछि जिरो जिरो वान जिरो वान जिरो जिरो वान वान हुँदै वान वान वानसम्म जान्छ भन्नाले आठवटा स्टेट चाहिँ यो तिनवटाले काम गरिरहन्छ पहिलो स्टेटमा सबै जिरो हुन्छ जब क्लक वाल्स युज गरिन्छ यो चाहिँ के हुन्छ अब वान पहिलो फ्लिपफ्लपलाई चाहिँ यसले सेट गरिदिन्छ टगल गराइदिन्छ त्यो जब अब त्यसले चाहिँ आउटपुट पठाइदिन्छ र सेकेन्डलाई चाहिँ डिराइभ गराउँछ र त्यो कन्डिसन भनेको जिरो वान जिरो हुन्छ होइन अनि जिरो वान जिरो भइसकेपछि नेक्स्ट क्लक साइकल आउँछ त्यो बेलामा जिरो वान वान सो गर्छ यसरी पालै पालो काउन्टिङ सिक्वेन्स चाहिँ यो अनुसार हुने हुनाले यसलाई हामीले एसिन्क्रोनस काउन्टर भनेर भनिन्छ यो सिबिए भनेको यो फ्लिपफ्लप हो ए फ्लिपफ्लप बी फ्लिपफ्लप र सी फ्लिपफ्लप तिमीले यसलाई क्यु जिरो क्यु वान क्यु टू भनेर पनि लेख्न सक्छौ काउन्टिङ सिक्वेन्स भनेको जिरोदेखि सेभेनसम्म हुन्छ यो भयो मैले एसिन्क्रोनसको कुरा गरेँ अब यहाँ यो टेबलले के बताइरहेको छ त फेरि भने यसमा काउन्टिङ के भएको छ भने जिरोदेखि माथि जिरोदेखि सेभेनसम्म अपवर्ड काउन्टिङ भएको छ त्यस कारणले यो काउन्टरलाई हामीले अप काउन्टर पनि भनेर भनिन्छ किनभने यसले अप काउन्टिङ गर्यो अब यसैलाई आधार मानेर यो तिमीले हेऱ्यो भने यहाँ यसको टाइमिङ डायग्राम भन्छ यसलाई जुन वेब फर्म भनेर राखेको छु मैले दिस इज अल्सो कल्ड टाइमिङ डायग्राम यो टाइमिङ डायग्राम चाहिँ यसरी बनाउनुपर्ने हुन्छ कतिवटा स्टेट काउन्ट गर त यसले भन्दाखेरि अब तिमीले काउन्ट गर वान टू थ्री फोर फाइभ सिक्स सेभेन एट आठवटा क्लक साइकल हामीले दिनु पऱ्यो आठवटा स्टेट काउन्ट गर्नु छ त्यो भनेको एदेखि याचसम्मको स्टेट अर्थात् तिमीले त्यसमा एक दुई तिन चार भनेर राखे पनि हुन्छ त्यति भइसकेपछि आठवटा क्लक साइकलमा मैले तिमीलाई अघि भनिसकेँ अब टाइमिङ डायग्राम कसरी ड्र गर्ने त होइन टाइमिङ डायग्राम ड्र यो जुन ट्रुथ टेबल भनेको कुरो एउटै हो जब यो तिमीले यो ट्रुथ टेबल बनाउँछौ त्यही ट्रुथ टेबल चाहिँ टाइमिङ डायग्राममा झल्किनुपर्छ नत्र भने तिमीले बनाएको टाइमिङ डायग्राम मिलेन भनेर थाहा भइहाल्छ है अब टाइमिङ डायग्राम बनाउनलाई पहिला कतिवटा स्टेट काउन्ट गर्छ त्यतिवटा चाहिँ क्लक बनाऊ यहाँ चाहिँ अब आठवटा स्टेट काउन्ट गर्नु छ किनभने हामीले यहाँ युज गरेको भनेको थ्री बिटको काउन्टर हो थ्री बिट भन्ने बित्तिकै टूको पावर थ्री भनेको आठ स्टेट काउन्ट गर्छ त्यो आठ स्टेट भनेको जिरो टू एन माइनस वान स्टेट जिरोदेखि सेभेन स्टेटसम्म काउन्ट गर्छ अब यो आठवटा पल्स बनाइसकेपछि फेरि मैले भने तिमीलाई अब हामीले युज गरेको नेगेटिभ एज ट्रिगरिङ सिस्टम हो कि पोजिटिभ एज ट्रिगरिङ हो त्यो बुझ्नु पऱ्यो अब मैले नेगेटिभ एज ट्रिगरिङ युज गरेको छु त्यस कारणले अब हेर्दाखेरि के भयो त यहाँबाट चाहिँ मैले लइनँ हेर यो जुन यो अपवार्ड डिरेक्सन जहाँबाट राइज भएको थियो त्यो राइजिङ एजलाई छोडेँ अब यहाँ तिमीले हेऱ्यौ भने जहाँबाट चाहिँ यो तल डाउन भएको छ त्यहाँबाट बल्ल चाहिँ त्यसले अपरेट गर्न सुरु गर्छ है यसलाई हामीले नेगेटिभ एज ट्रिगरिङ भनेर भनिन्छ जुन क्लक चाहिँ फलोइङ एजबाट स्टार्ट भयो अपरेसन हुनलाई भने त्यो कन्डिसनमा चाहिँ हामीले अब यो नेगेटिभ एज ट्रिगरिङ भनेर भन्छौँ अब हेर है यसमा डायग्राम कसरी बनाउने भन्ने कुरो यहाँ मैले भनेको राम्रोसँग सुन आठवटा क्लक साइकल बनाइसकेपछि पहिलोमा जुन अब यहाँ सबैमा यो जुन एरो दिइरहेछ यो एरो भनेको नेगेटिभ एज ट्रिगरिङको पोइन्ट है यहाँ सबै तिमीले हेर त्यो नेगेटिभ एज ट्रिगरिङको पोइन्टमा तिमीले चाहिँ यो डट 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 गरेर तल लाइन तान सबैमा तिमीलाई सजिलो हुन्छ यो लाइन ड्र गर्नलाई अनि यसरी सबैमा तिमीले डट डट गरेर तानेर राख सबैमा
अब त्यसपछि के गर्ने भने पहिलो जुन फलोइङ एज छ त्यहाँबाट बल्ल तिमीले चाहिँ पहिलो स्टेजको टाइम डायर बनाउन सुरु गर त्यो भने के त भन्दा यो ए र बी पहिलो फलोइङ एजबाट अर्को फलोइङ एजसम्मको एउटा स्टेट अर्थात् पहिलाको फुल साइकल सेकेन्डको चाहिँ हाफ साइकल हुने गरेर तिमीले यो नेक्स्ट स्टेटको चाहिँ डायग्राम बनाऊ कि यसरी अब हेर मैले यहाँ बनाइरहेको छु है यसरी चाहिँ तिमीले सबैमा फलोइङ एजबाट स्टार्ट गर र फलोइङ एजबाट नै इन्ड गर अब यो पहिलो स्टेज काम सकियो भनेपछि फेरि अब के गर यो जुन क्लकलाई अब तिमीले हेर्न छोडिदेऊ अब यो सेकेन्डलाई चाहिँ फेरि यसरी पालै पालो सबै सेकेन्डमा जुन ड्र गऱ्यौ त्यसको चाहिँ क्लक के अरे फलोइङ एजलाई चाहिँ फेरि मार्क गर त्यस पछाडि थर्डको सुरु गर अब यो बीलाई सुरु गर बीलाई सुरु गर्दाखेरि यो जुन फलोइङ भइरहेको थियो त्यहाँबाट फेरि लिएर आएर तिमीले यसरी स्टार्ट गरिदेऊ यसको फुल साइकल अब मैले ड्र गरेको हाफ साइकल फेरि तिमीले हेर अर्कोको फुल साइकल अनि हाफ साइकल गएर यसरी फेरि अर्को चाहिँ डायग्राम यहाँ बन्यो त्यसपछि अब यो सेकेन्डलाई पनि छोडिदेऊ तिमीले अब थर्डको केसलाई हेर फेरि यसमा चाहिँ डाउन कहाँ भइरहेछ फलोइङ एज त्यहाँबाट स्टार्ट गर र अर्को ड्र गर्दाखेरि सबै खाली गर त्यसपछि लिएर आएर जहाँबाट यो फलोइङ भएको थियो त्यही स्टेटबाट चाहिँ तिमीले यसरी अर्को टाइमिङ डायग्राम चाहिँ ड्र गर्न सक्छौ भन्नाले एबिसी तिनवटा हो हामीले युज गरेको फ्लिप फ्लप यो तिनवटै आउटपुटलाई चाहिँ हामीले यो टाइमिङ डायग्रामबाट हेऱ्यौँ यो मेथडबाट चाहिँ हामीले ड्र गऱ्यौँ अब ड्र गरिसकेपछि चेक गर अब मिल्यो कि मिलेन भनेर पहिलो तिमीले हेऱ्यौ भने सबै लो छ हेर त यो जिरो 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 छ दोस्रो हेऱ्यो भने जिरो जिरो वान छ यो भनेको वान हो अनि तेस्रोमा हेऱ्यो भने जिरो वान जिरो यो टू काउन्ट भयो तेस्रो हेऱ्यो जिरो वान वान थ्री काउन्ट भयो यो वान जिरो जिरो भनेको फोर काउन्ट भयो वान जिरो वान भनेको फाइभ वान वान जिरो भनेको सिक्स अनि वान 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 भनेको सेभेन अँ भन त हेलो हेलो मैले बोले सुने छैन तिमीहरूले हेलो सुने ए ल त्यो केही प्रब्लम छ भने सोधिहाल है फेरि ल अब यो टाइमिङ डायग्राम बनाउने तरिका मैले भने अब फर एक्जाम्पल मैले अब जिरोदेखि थ्रीसम्म जम्मा चारवटा स्टेट काउन्ट गर्नु छ भने कसरी ड्र गर्ने मैले एउटा सिम्पल बनाएर हेरिहाल्छु यहाँ अब चारवटा क्लक पल्स बनाऊ पहिला यसरी भनेको टु बिट काउन्टर तिमीले युज गर्यौ भने यो यसरी चारवटा क्लक पल्स युज गर या चारवटा यसरी ल्याइदेऊ है यो कसरी ड्र गर्ने भनेर मैले भन्न लागेको अब सबैको चाहिँ यो फलोइङ एजलाई मार्क गर है यो डायग्राम बनाउने तरिका भन्दैछु यो तिमीलाई चाहिन्छ अनि मार्क गरिदेऊ तल यसरी लाइन तानिदेऊ है अब कतिवटा चाहियो त यो टु बिट भन्ने बित्तिकै तिमीले ए र बी दुईवटा लेख्छौ टु बिटले चाहिँ कतिसम्म काउन्ट गर्छ कतिसम्म काउन्ट गर्छ चारसम्म काउन्ट गर्छ भनेको जिरोदेखि थ्रीसम्म होइन त्यस कारणले अब फेरि यसलाई चाहिँ सपोज मैले टु बिटको चाहिँ काउन्टर युज गरेँ भने त्यसले काउन्ट गर्ने टोटल स्टेट भनेको जिरोदेखि थ्री यो चारवटा क्लक साइकल राख्नु पऱ्यो अब त्यसलाई आधार मानेर पहिला एमा चाहिँ तिमीले यसरी ड्र गर्छौ टाइमिङ डायग्राम ल मैले पहिला यो चाहिँ ए भनेर एको यसरी टाइमिङ डायग्राम ड्र गरेँ है अब फेरि तिमीले चाहिँ यसको चाहिँ डाउनवर्ड डिरेक्सनकोलाई मात्रै मार्क गर है त्यसपछि अब अर्को एउटा फ्लिपफ्लप चाहियो दोस्रो भनेको त्यसलाई बी माने मैले भनेपछि फेरि सेकेन्डको चाहिँ जुन फलोइङ एज थियो त्यहाँबाट स्टार्ट गरेँ अनि यहाँ ल्याएर टर्मिनेट गरिदिएँ यस्तो टाइपको टाइमिङ आइरम भन्यो अब तिमीले हेऱ्यौ भने पहिलोमा सबै जिरो जिरो हो दुईवटा छ त्यस पछाडि यहाँ हेऱ्यौ जिरो वान यो हेऱ्यौ वान जिरो अनि यो हेऱ्यौ वान वान यसरी काउन्टिङ भइरहेको हुन्छ यो टाइमिङ डायग्राममा नै काउन्टिङ सिक्वेन्स क्लियरली देखिन्छ यसलाई हामीले यो फ्लिपफ्लपको अपरेसन सरी काउन्टरको अपरेसनको रूपमा चाहिँ लिन्छौँ कसरी काउन्टिङ गर्छ भन्दाखेरि यो टाइमिङ डायग्राम यसरी बनाउन जान्नु पऱ्यो अब मैले फेरि एकचोटि तिमीलाई भन्छु जहिले नै टाइमिङ डायग्राम बनाउँदाखेरि यो नेगेटिभ एज ट्रिगरिङ मेथड युज गरिरहेको छ कि पोजिटिभ एज ट्रिगरिङ मेथड युज गरिरहेको छ पहिला त्यो बुझ्नु पऱ्यो त्यसपछि कति बिटको चाहिँ त्यो फ्लिपफ्लप सरी काउन्टर हो त्यो तिमीलाई थाहा हुनु पऱ्यो टु बिट हो भने त्यसले चारवटा स्टेट काउन्ट गर्छ जिरोदेखि थ्रीसम्म त्यस्तै थ्री बिट हो भने आठवटा स्टेट काउन्ट गर्छ जिरोदेखि सेभेनसम्म त्यस्तै गरेर फोर
4 bit को भने त्यसले चाहिँ 0 देखि 15 सम्म काउन्ट गर्छ 16 स्टेट काउन्ट गर्छ त्यसका लागि चाहिँ यो फेरि क्लक साइकल चाहिँ हामीले कति वटा बनाउन पर्यो भन्दाखेरि 16 वटा बनाउन पर्यो अनि 16 वटा बनाइसकेपछि त्यसकै आधारमा चाहिँ अब हामीले टाइमिंग डायग्राम बनाउन पर्ने हुन्छ र अब यो मैले अहिले भनेको चाहिँ 0 देखि अपवर्ड डाइरेक्सन n - 1 सम्म गएको अप काउन्टरको कुरा गरे यदि हामीले डाउन काउन्टर युज भनेर सोध्यौ भने कसरी डाउन काउन्टर बनाउने त भन्दा अब जुन अघिको डायग्राम थियो त्यसैमा हामीले खाली क्लक मात्रै अपोजिट लिइदिने है त्यो भनेको यहाँ चाहिँ ए बाट लिया थियो भने अब चाहिँ सबै यो जुन जुन ए बार छ त्यस्तै बी बार छ सी बार छ अर्थात यो भने के हो फेरि क्यू र क्यू बार हो जे के फ्लिप फ्लपको क्यू बार बाट चाहिँ जुन कम्प्लिमेन्ट टर्मिनल बाट चाहिँ अब आउटपुट लिइदियो भने त्यो चाहिँ अब डाउन काउन्टरमा चाहिँ कन्भर्ट हुन्छ फरक त्यति हो यदि यो माथिबाट चाहिँ क्लक ल्याएर जोड्दियो भने अप काउन्टर भयो अब यसमा चाहिँ यो चाहिँ हामीले लिएनौ अब के गर्यौ त भन्दाखेरि यो कम्प्लिमेन्टबाट चाहिँ आउटपुट लियौ भनेपछि यहाँबाट लिएर आएर यसरी जोड्दियो भने त्यो सबै के हुन्छ अब हाम्रो डाउन काउन्टिङमा कन्भर्ट हुन्छ डाउन काउन्टिङ भनेपछि के भयो भन्दाखेरि पहिला त्यो म्याक्सिमम हुनु पर्यो त्यसपछि त्यो बिस्तारै घट्दै घट्दै जानु पर्यो र जिरोसम्म पुग्नु पर्यो यसको डायग्राम चाहिँ बनाउने तरिका यो तिमीले हेर्नु पर्यो फेरि यसमा क्लकमा जुन इनपुट पुग्छ फर्स्ट स्टेटको नेगेटिभ अर्थात् कम्प्लिमेन्ट आउटपुटबाट चाहिँ त्यसको क्लक्समा चाहिँ बल्ल हामीले इनपुट दिन्छौँ भने त्यसलाई हामीले रिपल डाउन काउन्टर भनेर भनिन्छ यसमा पनि क्लक के अरे यो जुन क्लक साइकल छ त्यो चाहिँ फर्स्ट स्टेपमा मात्रै दिएको हुन्छ है त अब फेरि यसको चाहिँ तिमीले ट्रुथ टेबल हेऱ्यौ भने सिबिए भनेर जुन राख्यौँ हामीले ए भनेको एलएसबी होइन बी भनेको चाहिँ त्यो बिच भागमा पऱ्यो सी भनेको एमएसबी भयो मोस्ट सिग्निफिकेन्ट बिट अब पहिल्यै सबै 111 छ पहिला हाईमा छ त्यस पछाडि हरेक क्लक साइकलमा त्यो एक एक बिट डिजिटले चाहिँ घट्दै घट्दै गयो भनेपछि 7, 6, 5 हुँदै लास्टमा चाहिँ यो जिरोसम्म आयो यसरी बन्यो भने यसलाई हामीले डाउन काउन्टिङ सिक्वेन्स भनेर भनियो अपवर्ड डिरेक्सनबाट डाउनवर्ड डिरेक्सनमा चाहिँ काउन्टिङ भयो यसलाई डाउन काउन्टर भनेर भनिन्छ अब यसको चाहिँ टाइमिङ डायग्राम बनाउँदाखेरि त्यसको जस्ट अपोजिट अपरेसनको कुरा त्यही मैले सुरुमा जे भने इनिसियल्ली जुन अप काउन्टिङमा सबै फ्लिपफ्लप रिसेट भएको थियो भने अब यो डाउन काउन्टिङको कुरा गर्दाखेरि के भयो इनिसियल्ली सबै फ्लिपफ्लप सेट भएर बसेको हुन्छ सबै हाई हुन्छ त्यस पछाडि हरेक क्लक साइकलमा चाहिँ के हुन्छ त्यो एक एक स्टेप चाहिँ त्यो डाउन हुँदै जान्छ काउन्टिङ चाहिँ एक एक स्टेपले चाहिँ रिडक्सन हुँदै जान्छ र अन्तिममा जिरोमा पुग्छ हो त्यसैलाई आधार मानेर अब हामीले के गर्छौँ फेरि यो जुन काउन्टिङ सिक्वेन्स छ त्यसलाई चाहिँ अपोजिट गर्छौँ अब हेर यहाँ तिमीले एकदम ख्याल गर्ने अब के हो त फेरि भन्दाखेरि टाइमिङ डायग्राम बनाउँदाखेरि यहाँ युज गरियो 8 क्लक पल्स अब नेगेटिभ एज ट्रिगरिङ युज गरेको छ त्यस कारणले जहाँबाट चाहिँ यो घट्न सुरु गरेको छ हो डाउनवर्ड डिरेक्सनबाट चाहिँ यसको अपरेसन स्टार्ट गर्ने होइन एमा 1010 गर्दै लग्यो फर्स्टको फुल साइकल सेकेन्डको हाफ साइकल है त्यसपछि फेरि अब के गर्नु पऱ्यो त भन्दाखेरि अघि चाहिँ सिफ्ट हुँदै गएको थियो भने अब यहाँ सिफ्ट गर्न पाइएन सिफ्ट कसरी भयो त यो भन्दाखेरि राइटबाट लेफ्टतिर सिफ्ट हुँदै आएको जस्तो देखियो अब यहाँ हेर्दाखेरि इनिसियल्ली सबै 1-1 हुनु पऱ्यो त्यस कारणले यो सबै हाई बनाइयो सेकेन्डमा के हुनु पऱ्यो पहिलो चाहिँ 0 हुनु पऱ्यो दुईवटा 1 हुनु पऱ्यो 6 हुनु पऱ्यो यो अनुसार काउन्टिङ हेर्ने त्यस्तै गरेर थर्डमा तिमीले हेऱ्यौ भने फर्स्टको हाई त्यसपछि दोस्रोको लो त्यसपछि तेस्रोको हाई यो 5 जानु पऱ्यो अनि 4 जानु पऱ्यो अनि हुँदै के भयो त अब यो तिमीले हेर्दा 3 अनि यो 2 यसरी काउन्टिङ चाहिँ यो अनुसार बनाएर तिमीले टाइमिङ डायग्राममा चेन्ज गर्नु पऱ्यो यो चाहिँ 1 अनि यो सबै लास्टमा आएको चाहिँ सबै के भयो हाम्रो यहाँ 0 त्यो फर्ममा चाहिँ यहाँ आइरहेको हुन्छ ल अब यो भयो हाम्रो डाउन काउन्टिङ मेकानिजम कसरी चाहिँ डाउन काउन्टिङ हुन्छ भन्ने कुरा चाहिँ यो टाइमिङ डायग्राममा देखाएँ त्यसपछि ट्रुथ टेबलमा पनि देखाएँ है त अब आयो हाम्रो 3-bit अप डाउन यदि दुइटै काउन्टरलाई एकैचोटि युज गर्नु पऱ्यो एउटै काउन्टरले अप काउन्टिङ गर्ने डाउन काउन्टिङ गर्नुपर्ने केस आयो भने त्यो सर्किट कसरी बनाउने भनेर यो 3-bit बाइनरी अप डाउन काउन्टरको कुरा कन्सेप्ट यहाँ छ है त यसका लागि चाहिँ यो डायग्राम यो हिसाबले चेन्ज गर्नुपर्ने हुन्छ हामीले कन्ट्रोल लाइन हामीले युज गरेर एउटा काउन्ट अप अर्को चाहिँ काउन्ट डाउन है अब यो पनि के हो फेरि यो एसिन्क्रोनस काउन्टर नै हो तिमीले हेर्दाखेरि क्लक साइकल फर्स्टमा युज गरिरहेको छौँ हामीले त्यस पछाडि यो हरेक केसमा चाहिँ यो आउटपुट लिँदाखेरि एबाट लिने कि यो चाहिँ ए बार हो फेरि ए बारबाट लिने होइन
just a B bataliniki, B bar batalini, C bataliniki, C bar batalini, I know. Kiko Adarmazi and let us go output linear and ground up. About you use your name, the 3-bit, I might shop with 3-bit look like a suit in like about 4-bit one in chart of flip flop use your name. About you, Kiesma. यदि हामीले अप काउन्टर र डाउन काउन्टर दुईटैलाई कम्बाइन गरेर एउटा सिंगल काउन्टर बनाइयो भने त्यसलाई हामीले अप डाउन काउन्टर भनेर भनिन्छ अब दुईटा काउन्ट चाहिँ हामीले युज गरि एउटा चाहिँ अप हेर काउन्ट अप भनेर एउटा कन्ट्रोल लाइन अर्को चाहिँ काउन्ट डाउन भनेर अर्को युज गरियो अब यहाँ कसरी युज गरेछ तिमीले हेर है अब यहाँ चाहिँ एउटा एन्ड गेट युज गरेयो त्यस्तै गरेर यो भन्दा तल पनि अर्को एन्ड गेट युज गरेयो अनि दुईटाला लिएर गरे केमा दिएछ त फेरि अर गेटमा दिएछ अब तिमीले यहाँ ख्याल गर्नु पर्यो कुन कन्डिसनमा चाहिँ यसले अप काउन्टिङ गर्छ कुन कन्डिसनमा चाहिँ डाउन काउन्टिङ गर्छ अब त्यो क्लियर हुनेबित्तिकै अनि हामीले त्यो अनुसार चाहिँ यसको टाइमिङ डायग्राम बनाउन सकिहालिन्छ अप काउन्ट गर्यो भने अप काउन्टरको टाइमिङ डायग्राम बनाउने त्यस्तै डाउन काउन्टिङ गर्यो भने त्यसलाई डाउन काउन्टरको चाहिँ टाइमिङ डायग्राम बनाउने अब यहाँ के भनेको छ तिमीलाई हेर्दाखेरि यार इफ द काउन्ट डाउन कन्ट्रोल लाइन इज लो काउन्ट डाउन चाहिँ लो भयो र काउन्ट अप कन्ट्रोल चाहिँ हाई भयो भने त्यो बेलामा काउन्टर विल ह्याव काउन्ट अप भनेर भन्छ यदि काउन्ट अप भयो यो चाहिँ 1 भनेर मान्यो हामीले यो तलकोलाई चाहिँ 0 भनेर मान्यो भने त्यो बेलामा यसले चाहिँ अप काउन्टिङ गर्छ भनेर हामीले भन्यो यो चाहिँ 1 हैन अनि यो तलकोलाई चाहिँ 0 भनेर मान्यो भने अप काउन्टिङ हुन्छ भन्यो अब त्यो हो कि हैन तिमीले एउटा कन्डिसन चेक गरेर हेरिहाल अब यो एन्ड गेट युज गरेछ एन्ड गेटमा कुनै पनि एउटा इनपुट चाहिँ लो हुनेबित्तिकै आउटपुट के हुन्छ यो चाहिँ लो भइहाल्छ त्यसकारणले के भयो त अब यो कम्प्लिमेन्ट भनेको चाहिँ लो अब सकियो यो लो हुनेबित्तिकै अब यो चाहिँ अपमा गइहाल्यो किन भन्दाखेरि नेक्स्ट कन्डिसन हेर अब यता हाई हुन्छ क्लक दिनेबित्तिकै अब यो काउन्ट अप पनि यो दुईटै हाई हुनेबित्तिकै यसको आउटपुट के हुन्छ हाई हुन्छ अर गेटमा कुनै पनि एउटा इनपुट हाई हुनेबित्तिकै आउटपुट के हुने भयो हाई हुन्छ त्यसकारणले अब यो कन्डिसनमा बल्ल यसले क्लक पाउँछ र यसले अप काउन्टिङ सुरु गरिहाल्छ अब सँगसँगै तिमीले अब यसले हाई पायो भनेपछि यहाँबाट त 1 नै गएको छ फेरि यो पनि 1 नै हो यहाँ आएको होइन अनि अब बी कम्प्लिमेन्टबाट चाहिँ हामीले फेरि के लिनु पऱ्यो आउटपुट भन्दाखेरि बी कम्प्लिमेन्ट यहाँबाट आएको त 0 छ बी जेसुकै होस् यो 0 हुने बित्तिकै यहाँ 0 आइहाल्छ यो फेरि के आउँछ 1 हुन्छ त्यो 1 हुने बित्तिकै यसको आउटपुट पनि के हुन्छ 1 हुन्छ हो यसरी यदि हामीले अप हाई गरियो र डाउनलाई चाहिँ लो गरियो भने त्यो बेलामा यसले अप काउन्टर काम गर्छ त्यसको अपोजिट भनेको यदि डाउनलाई 1 गरियो र अपलाई 0 गरियो भने त्यो बेलामा के हुन्छ फेरि यो कम्प्लिमेन्टबाट चाहिँ त्यसको आउटपुट जान्छ कम्प्लिमेन्टबाट आउटपुट जाने भनेको के हो भेट्छ डाउन काउन्टिङको अपरेसन हुन्छ यसरी एउटै सर्किटले अप काउन्टिङ पनि डाउन काउन्टिङ गर्ने भावनाले यसलाई अप डाउन काउन्टर भनेर भनिन्छ यो यदि तिमीलाई अप डाउन काउन्टरको कन्सेप्ट के हो भनेर सोध्यो भने यो दुईवटा कन्ट्रोल लाइन चाहिँ हामी राख्नुपर्ने हुन्छ है अब यसको टाइमिङ डायग्राम खोइ त भन्दा टाइमिङ डायग्राम जुन अगाडि हामीले बनायो त्यही नै हो अप मोडमा युज गर्ने भए अपको बनाऊ डाउन मोडमा युज गर्ने भए डाउनको बनाउने है त्यो चाहिँ टाइमिङ डायग्राम सेम भयो अगाडिकै अब यसको डिसएडभान्टेज चाहिँ के हो त मैले तिमीलाई सुरुमै भनेको थिएँ होइन इट हेज अ लिमिट टु इट्स हाइएस्ट अपरेटिङ फ्रिक्वेन्सी भन्छ अब यो फ्रिक्वेन्सीको कन्सेप्ट मैले अहिले टाइमिङ डायग्राममा भन्छु भनेर भनेन छु सुन यहाँ यहाँ के भयो भने पहिलो क्लक साइकल जुन दिइरहेछ हामीले भन्यो यसले चाहिँ क्लक साइकललाई काउन्ट गर्छ 0 एन माइनस 1 स्टेप भन्यो अब तिमीले यहाँ हेर्दाखेरि के देखियो त भने पहिलो जुन वेभ फर्म छ टाइमिङ डायग्राम छ त्यसको चाहिँ डबल भनेको सेकेन्डको छ सेकेन्डको डबल थर्ड छ थर्डको डबल चाहिँ फोर छ होइन त यो हरेक केसमा चाहिँ यो जुन वाइड छ टाइमिङ डायग्राम पहिलाको फुल साइकल सेकेन्डको हाफ साइकल त्यस्तै गरेर सेकेन्डको फुल साइकल थर्डको हाफ साइकल त्यस्तै थर्डको चाहिँ हाफ फुल साइकल फोर्थको हाफ साइकल यसरी आउने हुनाले अब यहाँ के भयो त टाइम चाहिँ हरेक केसमा के भइरहेको छ डबल डबल हुँदै गएको छ टाइम डबल हुने भनेको फ्रिक्वेन्सी के हुन्छ फेरि हाफ हुन्छ त्यस कारणले यसलाई के भनिन्छ त भन्दाखेरिमा फ्रिक्वेन्सी डिभाइडर पनि भनेर भनिन्छ यो जुन काउन्टर सर्किट छ त्यसलाई फ्रिक्वेन्सी डिभाइडर पनि भनेर भनिन्छ यो टाइमिङ डायग्रामले त्यो कुरो क्लियर बताउँछ है तिमीले हेऱ्यौ भने हरेक केसमा पहिलोको भन्दा दोस्रोको टाइमिङ चाहिँ डबल हुन्छ टाइम डबल हुने बित्तिकै फ्रिक्वेन्सी के हुन्छ हाफ हुन्छ त्यस कारणले गर्दा यसलाई फ्रिक्वेन्सी डिभाइडरको रूपबाट पनि लिन सकिन्छ अब यसको डिसएडभान्टेज भन्दाखेरि इट हेज अ लिमिट टु इट्स हाइएस्ट अपरेटिङ फ्रिक्वेन्सी फ्रिक्वेन्सीको लिमिटेसन हुन्छ अर्को डिलेको कुरा मैले भने नि तिमीलाई होइन एकदम चाहिँ यो हरेक चोटि हामीले फर्स्ट क्लक पल्स दिएपछि बल्ल अपरेट हुने हुनाले यदि फर्स्ट स्टेटले चाहिँ
यान अर्थात के वन न्यानो सेकेंड लियो भने सेकेंडले नि वन न्यानो सेकेन्ड लिएला थर्डले नि वन न्यानो सेकेन्ड लिएला फोर्थले नि वन न्यानो सेकेन्ड लिएला हुँदाहुँदै यान नम्बर स्टेट हुँदाखेरि यान न्यानो सेकेन्ड भनेको त के हुन्छ त्यहाँ त्यसको ओभरअल डिले चाहिँ बढी हुन्छ जसका कारणले गर्दाखेरि के हुन्छ त भन्दाखेरि त्यहाँ चाहिँ यो पल्स ट्रिगरिङ गर्दाखेरि पल्स एपियर हुँदाखेरि त्यहाँ चाहिँ ग्लिचेजहरू चाहिँ पैदा हुनसक्छ यसलाई हामीले डिसएडभान्टेज रूपमा लिन्छ यसको अपरेसन चाहिँ स्लो हुन्छ भनेर भनिन्छ अब यहाँ डिफाइन रिपल काउन्टर एक्सप्लेन द अपरेसन अफ मोड 10 रिपल काउन्टर विथ टाइमिङ डायग्राम यस्ता यो टाइप क्वेसन आउँछ मोड 10 भनेको के हो मैले फेरि यहाँ भन्दैछु अब भन्छु मोड काउन्टर भनेर पछि आउँछ त्यो बेला मात्रै मैले भन्छु है त अब डिकोडिङ गेटको कुरा गरौँ अब डिकोडिङ गेट भने अहिलेसम्म हामीले जति कुरा गरियो सबै काउन्टर कुरा गरियो त्यो पनि एसिङ्क्रोनस काउन्टर एसिङ्क्रोनस काउन्टर किन भन्यो त भन्दाखेरि क्लक साइकल जहिले नि फर्स्टमा दिउँ फर्स्टमा क्लक दिए पछाडि त्यसले पालै पालो के गर्यो त सेकेन्ड स्टेट थर्ड स्टेट फोर्थ स्टेट हुँदै यो एन स्टेटसम्मलाई चाहिँ त्यो पहिलो स्टेट हाई भएपछि सेकेन्डलाई क्लक दिने सेकेन्ड हाई भएपछि थर्डलाई क्लक दिने हुँदाखेरि पालै पालो चाहिँ यो सिरियल्ली त्यसले अपरेट गर्दै गयो त्यसो हुँदाखेरि हरेक केसमा चाहिँ त्यसले बाइनरी सिक्वेन्सको काम गरेछ बाइनरी काउन्टिङ सिक्वेन्समा काम गरेछ फर एक्जाम्पल यदि हामीलाई कुनै पनि एउटा स्टेट चाहिँ हाई भएको हेर्नु पऱ्यो त्यसलाई चाहिँ यदि 010 भन होइन 110 कन्डिसन भन्यो त्यो बेलामा चाहिँ हामीले हाई आउटपुट हेर्नु पऱ्यो भने त्यसलाई मात्रै इन्डिकेट गर्नको लागि हामीले जुन सर्किट युज गर्छौँ त्यसलाई डिकोडिङ गेट भनेर भनिन्छ त्यो सबै काउन्टरको आउटपुटमा चाहिँ त्यो कनेक्सन गरेको हुन्छ त आउटपुटमा कनेक्सन गर्दाखेरि यदि सपोज सिबिए तिनवटा बिटको कुरा गऱ्यौँ अब 010 चाहिँ हामीले एक्टिभेट गरेर हेर्नु पऱ्यो होइन 010 भनेको कति भन्दाखेरि डेसिमल 2 चाहिँ एक्टिभेट गर्नु पऱ्यो भने सी पनि 0 हुनु पऱ्यो ए पनि 0 हुनु पऱ्यो बी चाहिँ हाई हुनु पऱ्यो हो त्यो टाइपको चाहिँ एउटा हामीले एन्ड गेट चाहिँ त्यहाँ युज गरेर अनि बल्ल त्यहाँ त्यसको आउटपुटमा चाहिँ कनेक्सन गरिन्छ त्यसलाई डिकोडिङ भनेर भनिन्छ त्यो डिकोडिङ गर्ने भएको हुनाले यसको नामै डिकोडिङ गेट भनेर भनिन्छ तिमीलाई जुन कन्डिसन चाहियो त्यसलाई त्यही इनपुट मात्रै दिने त्यो गेटमा अनि त्यसलाई अपरेट गर्ने सिबिए भने होइन अब तिनवटै हाई आए छ भने सपोज तिमीलाई चाहिँ 7 डिकोड गर्नुपर्ने छ भने त्यो बेलामा 111 सिबिए तिनवटै कुनलाई चाहिँ हामीले कुन एउटा गेटको चाहिँ इनपुटको रूपमा दिने जुन बेलामा सबै हाई हुन्छ अनि त्यो मात्रै हाम्रो त्यहाँ आउटपुटको रूपमा चाहिँ आउँछ 101 भने 5 चाहिँ तिमीलाई डिकोड गर्नु छ भने 101 त्यो कन्डिसनमा C1 त्यस्तै गरेर ए पनि 1 अनि बी चाहिँ 0 त्यो कन्डिसन चाहिँ केमा दिनु पऱ्यो गेटमा दिनु पऱ्यो भने त्यसलाई हामीले डिकोडिङ भनिन्छ अब डिकोडिङ गर्ने भन्ने बित्तिकै यो एन्ड गेट युज गरियो यो कन्डिसन यदि हामीले काउन्टरको आउटपुटमा यो जुन जुन कन्डिसन हामीलाई चाहिएको छ त्यो रिक्वायरमेन्ट अनुसारको यो कन्डिसन एप्लाई गरिदियो भने त्यो चाहिँ डिकोडिङ भएर आउँछ र यो कन्डिसनलाई हामीले डिकोडिङ गेट भनेर भन्छौँ अब इनिसियल्ली 0 डिकोड गर्नु छ भने तिमीले 000 गरेर यो एन्ड गेट खेसरी एन्ड गेट चाहिँ युज गरिदिनु त्यस्तै 1 डिकोड गर्नु छ भने तिमीले के गर्नु पऱ्यो अब 001 यो चाहिँ कन्डिसन त्यसमा एप्लाई गर्ने त्यस्तै तिमीले 2 चाहिँ डिकोड गर्नु छ भने 010 त्यो कन्डिसनमा चाहिँ एन्ड गेट युज गर्ने यसरी चाहिँ हामीले जुन कन्डिसन चाहिएको छ त्यो पालै पालो चाहिँ हामीले डिकोड गर्न सक्छौँ है त्यसका लागि काउन्टरको आउटपुटमा हामीले यो एन्ड गेट चाहिँ कनेक्सन गरिदिने जुन हामीलाई चाहिएको छ त्यसलाई मात्रै यसले डिकोड गर्न सक्छ त्यो रिक्वायरमेन्ट भनेको हामीले सेट गर्नुपर्ने हुन्छ यदि यहाँ 4 स्टेट अर्थात् 4 बिटको युज गरेको थियो भने 4 बिटको चाहिँ के अरे 4 इनपुटको चाहिँ एन्ड गेट चाहिन्थ्यो 4 इनपुटकै एन्ड गेट त्यहाँ चाहिँ युज गर्नुपर्ने हुन्छ हामीले 3 बिटको कुरा गऱ्यौँ त्यस कारणले 3 बिटको एन्ड गेट चाहिँ युज गर्यौँ है अब नेक्स्ट टाइपको काउन्टर छ त्यसलाई सिङ्क्रोनस काउन्टर भनेर भनियो अब मैले सुरुमै भनिसकेँ सिङ्क्रोनस काउन्टर भन्ने बित्तिकै के हो त भन्दाखेरि यसमा क्लक पल्स चाहिँ सबै फ्लिप फ्लपमा एकैचोटि हामीले एप्लाई गर्छौँ अर्थात् प्यारलल्ली एप्लाई गर्छौँ होइन त्यसो भए हुनाले यसमा चाहिँ ट्रिगरिङ फास्ट हुन्छ सबैले सिमल्टेनियसली चाहिँ ट्रिगरिङ गरेको भन्ने बित्तिकै यसको अपरेसन फास्ट हुन्छ यही नै हो यसको एडभान्टेज भनेको है यो जुन एसिङ्क्रोनस काउन्टरभन्दा सिङ्क्रोनसको एडभान्टेज भनेकै त्यही हो यसले चाहिँ सबै स्टेटलाई एकैचोटि क्लक एप्लाई गर्छ र अपरेसन चाहिँ क्लक एकैचोटि पाउने बित्तिकै फास्ट अपरेसन हुन्छ तर काउन्टिङ सिक्वेन्स चाहिँ सबै एउटै हुन्छ अब यसका लागि पनि हामीले जेके फ्लिप फ्लप युज गर्न सकिन्छ टी फ्लिप फ्लप युज गर्न सकिन्छ यो चाहिँ डिजाइनिङमा जान्छ कतिसम्मको डिजाइन गर्ने भन्ने कुरो तिमीले यो सिङ्क्रोनस काउन्टर कुरा गर्दाखेरि हामीले हेर्नुपर्ने हुन्छ है त अब सिङ्क्रोनस भन्ने बित्तिकै होइन क्लक पल्स आर एप्लाइड प्यारलल्ली
यसले चाहिँ फंक्शनिंग कसरी गर्छ भन्दा सिंक्रोनसली अथवा प्यारलली फंक्शनिंग गर्छ त्यो निमित्तिकै यसको अपरेसन चाहिँ फास्ट हुन्छ दिस इज द मेन एडभान्टेजेस अफ सिंक्रोनस काउन्टर ओभर एसिंक्रोनस काउन्टर भनेर भनिन्छ अब हामीले कुन चाहिँ काउन्टर युज गरेर यसलाई चाहिँ डिजाइन गर्ने त भन्ने कुरा यहाँ एकैचोटि 3 बिट काउन्टरको कुरा गरेछ यो कसरी हुन्छ यो डिजाइन पछाडि छ मैले यो डायग्राम सिधै राखेर भनेछु फंक्शनिंग एउटै हुन्छ त्यसका लागि सबभन्दा पहिला तिमीले एउटा स्टेट चाहिँ के बुझ भने मैले सिम्पल एउटा यहाँ लेखेर भन्छु अलिकता सपोज 2 बिट काउन्टर मैले युज गरे 2 बिट काउन्टर युज गर्ने हो भने त्यसले कति स्टेट सम्म काउन्ट गर्न सक्छ त भन्दाखेरि हेर है यहाँ 0 2 बिट भने 0 0 0 1 1 0 1 1 0 देखि 3 सम्म काउन्ट गर्न सक्छ अब स्टेट चेन्ज हुने स्टेट डायग्राम बनाउनु पर्ने हुन्छ यसमा है कसरी स्टेट चाहिँ चेन्ज हुन्छ भनेर पहिलो स्टेट भनेको 0 0 त्यसपछि 0 1 त्यसपछि 1 0 त्यसपछि 1 1 हुन्छ अब यदि तिमीले यसलाई चाहिँ प्रेजेन्ट स्टेट फर एग्जांपल यसलाई चाहिँ तिमीले ए भनेर मान्यौ यसलाई चाहिँ बी भनेर मान्यौ हैन भने अब यसलाई प्रेजेन्ट स्टेट भनेर मान यो चाहिँ पीएस प्रेजेन्ट स्टेट यसको नेक्स्ट स्टेट के हुन्छ भन्दाखेरि नेक्स्ट स्टेट अफ बी एन्ड नेक्स्ट स्टेट अफ ए यसरी लेख्दियौ 0 0 को नेक्स्ट स्टेट भनेको 0 1 हुन्छ पहिला 0 0 थियो अब 0 1 मा पुग्यो जब 0 1 मा पुग्यो त्यसपछि के हुन्छ फेरि अब यहाँ 1 0 मा आउँछ अब जब 1 0 मा पुग्यो त्यसपछि के मा आउँछ 1 1 मा आउँछ जब 1 1 मा आयो बल्ल रिसेट भएर गा जान्छ 0 0 मा जान्छ हो यसरी चाहिँ हामीले यसको पहिला यो स्टेट टेबल बनाउन पर्ने हुन्छ है यो यसरी यो भनेको हाम्रो चाहिँ प्रेजेन्ट स्टेट र नेक्स्ट स्टेटको चाहिँ स्टेट टेबल बनाएको यो 2 मैले 2 बिटको कुरा गर्दै छु कसरी डिजाइन हुन्छ भनेर पहिला बुझाएपछि बल्ल मैले भन्दा सजिलो हुन्छ भनेर त्यो भन्नलाई अब तिमीले यो दुईटा कुरा त बुझ्यौ भन्नेबित्तिकै अब के गर्नु पर्यो त भन्दाखेरि तिमीलाई यहाँ प्रेजेन्ट स्टेट पनि थाहा भयो नेक्स्ट स्टेट पनि थाहा भयो भने अब त्यसका आधारमा कुन-कुन फ्लिपफ्लप युज गर्ने त भन्दा फर एग्जांपल मैले अब यहाँ चाहिँ जे के फ्लिपफ्लप युज गर भन्न टी फ्लिपफ्लप युज गर भने अब जुन फ्लिपफ्लप युज गरेर पनि तिमीले डिजाइन गर्न सक्छौ जनरली जे के र चाहिँ टी फ्लिपफ्लप चाहिँ हामीले युज गर्छौ यो डिजाइनिङको अलिकता मैले भन्छु है त्यसपछि म नेक्स्ट स्टेटमा जाउँला अब यता मैले यहाँ लेखेकै ठाउँमा चाहिँ भन्छु यो अब यहाँ हेर यसैलाई मैले जस्ताको तस्तै राखे यो प्रेजेन्ट स्टेट पीएस है त्यसपछि नेक्स्ट स्टेट एनएस भनेर लेखे तिमीले हेर त्यसपछि फ्लिपफ्लपको इनपुट है फ्लिपफ्लप इनपुट भनेर मैले यहाँ राखे यो चाहिँ हामीले थाहा पाउनु पर्यो अब मैले टी फ्लिपफ्लप युज गर्छु यहाँ सजिलोको लागि तिमीले जे फ्लिपफ्लप जे के फ्लिपफ्लप युज गर्दा पनि हुन्छ मैले चाहिँ अब यहाँ के गरेँ त भन्दाखेरि सबभन्दा पहिला यहाँ अघि मैले भनेकै एउटा बी भनेर राखेँ इनपुटमा अर्को ए भनेर राखेँ नेक्स्ट स्टेट अफ बी एन्ड नेक्स्ट स्टेट अफ ए अब टी फ्लिपफ्लप युज गर्दाखेरि दिस इज टिबी एन्ड दिस इज टिए भनेर यसरी राखेँ ल डिजाइनिङ कसरी हुन्छ भनेर भन्न खोजेको अब मैले 2 बिटको कुरा गरिरहेको छु है 2 बिट भन्ने बित्तिकै चारवटा स्टेट काउन्ट गर्छ भनेको 0 0 त्यस पछाडि यहाँ त्यसको नेक्स्ट स्टेट भनेको के हुन्छ 0 0 को 0 1 यहाँ राखिदिऊ त्यसपछि जब 0 1 मा पुग्छ त्यसको नेक्स्ट स्टेट के हुन्छ 1 0 हुन्छ जब 1 0 मा पुग्छ त्यसको नेक्स्ट स्टेट के हुन्छ 1 1 हुन्छ जब 1 1 हुन्छ त्यसको नेक्स्ट स्टेट के हुन्छ अब 0 0 भनेको सबै रिसेट हुन्छ सबै काउन्ट गरिसकेपछि अब तिमीले यहाँ हेर्नु पर्यो के त भन्दा सुरुदेखि नै फ्लिपफ्लपको केसमा हामीले भनेको यदि प्रेजेन्ट स्टेट पनि थाहा छ नेक्स्ट स्टेट पनि थाहा छ भने अब हामीले फ्लिपफ्लपको इनपुट लेख्न सकिन्छ टी फ्लिपफ्लपको इनपुटमा दुईटै इनपुट 0 भयो भने त्यो बेलामा लगाएर है अब अगाडिको चाहिँ बी यो चाहिँ बी हो पछाडिको चाहिँ ए हो पहिला टिबी भन्ने त्यो बीको मात्रै हेर्नु पर्यो पहिला बी 0 थियो अहिले पनि 0 आयो के भयो अब यहाँ दुइटै सेम हुँदाखेरि 0 अब एको हेर पहिला 0 थियो अहिले 1 आयो टगल भयो टगल हुँदाखेरि 1 है यसरी राख्ने डिजाइन कसरी हुन्छ भनेर भन्न खोजेको त्यस्तै सेकेन्ड कन्डिसनमा हेर 0 1 भयो 0 देखि 1 मा आयो 0 देखि 1 मा आयो भनेपछि टगल भयो त्यस्तै गरेर फेरि अर्को 1 देखि 0 मा आयो त्यो पनि टगल भयो टगल भन्ने हुनेबित्तिकै हाई हुन्छ अब थर्ड कन्डिसन चेक गर 1 थियो 1 मै गयो बीको हेर पहिला यो र यो है पहिला 1 थियो अहिले नि 1 नै भयो भनेपछि यो 0 त्यस्तै या एमा तिमीले हेर्दाखेरि 0 थियो अहिले 1 मा आयो भनेपछि यो के भयो 1 आयो है त अब लास्ट कन्डिसन चेक गर बी 1 थियो 0 मा आयो त्यो पनि 1 ए 1 थियो 0 मा आयो त्यो पनि 1 अब यहाँ चेक गर्ने लगाएर
अब हामीले के म्याप गर्न पर्यो इक्वेसन के को चाहियो त एउटा टीबी को चाहियो एउटा टीए को चाहियो दुईटाको चाहिँ तिमीले इक्वेसन निकाल्दै के का आधारमा निकाल्ने त भन्दाखेरि प्रेजेन्ट स्टेट प्रेजेन्ट 0 0 हुँदाखेरि 0 त्यस्तै गरेर 0 1 हुँदाखेरि 1 1 0 हुँदाखेरि 0 1 1 हुँदाखेरि 1 यसको तिमीले चाहिँ के म्याप मा गराएर गरेर हेर्यो भने यो टीए मा हेर्यो सबै भ्यालु 1 आयो यो हुने बित्तिकै यदि कुनै पनि के म्याप गर्दाखेरि सबै कोठाहरुमा 1 पर्यो भने त्यसको चाहिँ सोलुसन अब हामीले के म्याप गरिराख्नु पर्दैन त्यसलाई डाइरेक्ट 1 भनेर लेख्ने है सबै कोठाहरु भरियो 1 नै 1 ले भनेपछि त्यहाँ 1 लेख्ने अब बाँकी अरुलाई चाहिँ बल्ल के म्याप गर्ने अब यहाँ 1 डन केयर 1 डन केयर 1 डन केयर त्यस्तो नि आउन सक्छ त्यो भयो भने यदि होल रुम चाहिँ अकुपाई गर्यो भने त्यो सप्लाई भोल्टेज हो भीसीसी त्यसकारणले 1 भनेर लेख्न पाइयो है त अब सेकेन्ड कन्डिसनमा त सबै 1 छैन त्यसकारणले त्यसको चाहिँ के म्याप गर्नु पर्यो अब के म्याप गर्दाखेरि के गर्नु पर्यो फेरि भन्दाखेरि बी र ए लाई चाहिँ तिमीले रिप्रेजेन्ट मानेर के म्याप गर्नु पर्यो ल अब हेर फेरि यसको के म्याप बनाएर हेर तिमीले यो चाहिँ टु भेरिएबलको हो अब यहाँ हेर के म्याप बनाउनु पर्यो टिभीको के म्याप गर्नलाई तिमीले चाहिँ के को आधारमा गर्छौ त भन्दाखेरिमा यो इनपुटको आधारमा गर्छौ भनेको एउटा यो साइडमा बी छ यसलाई चाहिँ ए भनेर राखदेऊ अब यहाँ 0 यो 1 यो 0 यो 1 ल अब हेर कन्डिसन के आउँछ पहिला यो ए को अब बी को त सकियो सरी ए को त सकियो बी को चाहिँ हामीले हेर्न पर्यो भनेपछि दोस्रो कन्डिसनमा 1 छ यो 1 हो हैन यो 1 को के म्याप गर्नु पर्यो दोस्रो कन्डिसन भने के हो त बी को भन्दाखेरि 0 1 हुँदाखेरि हैन बी चाहिँ 0 ए 1 हुँदाखेरि एउटा कन्डिसन यहाँ 1 आयो त्यस्तो अर्को कन्डिसन चेक गर 1 1 हुँदाखेरि अब यो पनि 1 यहाँ हुँदाखेरि 1 आयो ल अब यो चाहिँ दुईटै 0 आयो यसको के म्यापको अब यो इक्वेसन लेख्दैऊ यो इक्वेसन के हुन्छ त अब टीबी को भन्दाखेरि टीए को त 1 आइसक्यो हैन अब टीबी को इक्वेसन के हुन्छ यहाँ लेखेर हेर अब टीबी इज इक्वल टु तिमीले हेर्दाखेरि यो त चेन्ज भइहाल्यो अर्को के भयो जम्मा ए मात्रै भयो ल ए आयो अब यो दुईटा इक्वेसन आएपछि अब यसलाई लगाएर बल्ल तिमीले चाहिँ एउटा काउन्टर डिजाइन गर्छौ त्यसरी डिजाइन गर्ने तरिकालाई हामीले के भनिन्छ भन्दाखेरि यो सिन्क्रोनस काउन्टर भनेर भनिन्छ ल अब मैले कस्तो डायग्राम हुँदो रहेछ त्यो बनाएर देखाउँछु है तिमीहरूलाई अब यहाँ तिमीले हेर्दाखेरि टिएमा 1 आयो टिबी भनेको ठाउँमा चाहिँ ए आयो अब मैले मेटाउँछु त्यसपछि बल्ल डायग्राम बनाएर देखाउँछु यही हिसाबले सबै डिजाइन भएको हुन्छ अब फ्लिपफ्लप कति चाहियो त 2 बिटको काउन्टर भनेपछि दुईवटा चाहियो अब यहाँ हेर यो एउटा फ्लिपफ्लप यहाँ तिमीले युज गर्यौ अर्को फ्लिपफ्लप यहाँ युज गर्यौ अनि यहाँ अब क्लक साइकल एकैचोटि प्यारलली हुन्छ मैले भनिसकेँ होइन यो चाहिँ क्लक दिउँ अब तिमीले चाहिँ यो नेगेटिभ एज ट्रिगरिङ युज गर पोजिटिभ एज ट्रिगरिङ युज गर तिम्रो आफ्नो कुरो होइन अब यहाँ युज के गर्ने भने त मैले भन्दाखेरि टी फ्लिपफ्लप यो टी चाहिँ यहाँ मैले राखेँ है यो टी अब यो भनेको हाम्रो टिए टी यहाँ चाहिँ तिमीले के लेखिदिनु भन्दाखेरि अब यहाँ चाहिँ ए र ए कम्प्लिमेन्ट भनेर लेखिदेऊ अब यता चाहिँ बी र बी कम्प्लिमेन्ट भनेर लेखिदेऊ होइन आउटपुट यहाँबाट लिइदेऊ अब यो अगाडिको भने के हो फेरि यो चाहिँ दिस इज टिए है टिए भनेको 1 भयो त्यसैले लेखेँ मैले यो भनेको के हो हाम्रो अब टिबी टिबीमा कहाँ केबाट आउनुपर्छ त भ्यालु टिबी भनेको चाहिँ यहाँ तिमीले हेर्दाखेरि सिधै आएर 1 जोडिनु पऱ्यो नि होइन भर्खर अहिले हामीले बनाएको ए चाहिँ लिएर गएर टिबीमा जोडियो हो अब यो डायग्राम भनेर चाहिँ हाम्रो के बन्यो त अब भन्दाखेरि 2 बिट सिन्क्रोनस काउन्टर र यसरी चाहिँ हामीले काउन्टर डिजाइन गर्छौँ 2 बिट सिन्क्रोनस काउन्टर यही मेथडबाट चाहिँ सबै काउन्टर डिजाइन भइरहेको हुन्छ है अहिले मैले जुन भने त्यो कुरा अब मैले यो सिधै देखाएँ यो कहाँबाट आएको भनेर तिमीलाई अल्मा दिन्छ भनेर मैले यो 2 बिटको कन्सेप्ट यहाँबाट भने 3 बिट होला 3 बिट भयो भने त्यसको प्रेजेन्ट स्टेट नेक्स्ट स्टेट तिमीले लेख्ने अब त्यसका लागि चाहिँ तिमीले सबभन्दा पहिला स्टेट डायग्राम बनाउन सक्छौ स्टेट डायग्राम बनाउनलाई पनि जान्नुपर्ने हुन्छ स्टेट डायग्राम भन्ने बित्तिकै के हो त भन्दाखेरि अब तिमीले सबभन्दा पहिला हेर्दाखेरि यही अहिले जुन मैले गरेँ त्यसको स्टेट डायग्राम गर्दाखेरि कतिवटा स्टेट हुन्छ त भन्दा 2 बिटको 4वटा एउटा दुईवटा तिनवटा 4वटा स्टेट चाहिँ हामीसँग छ होइन यो पहिलो स्टेट भनेको 0 0 दोस्रो स्टेट भनेको 0 1 तेस्रो स्टेट भनेको 1 0 चौथो स्टेट भनेको 1 1 होइन अब कसरी कनेक्सन हुन्छ त भन्दा 0बाट 0 1मा जानु पऱ्यो प्रेजेन्ट स्टेट 0 0 हुँदा नेक्स्ट स्टेट 0 1 अब प्रेजेन्ट स्टेट 0 1 हुँदा नेक्स्ट स्टेट 1 0 त्यस्तै 1 0 प्रेजेन्ट स्टेट हुँदा नेक्स्ट स्टेट 1 1 त्यस्तै गरेर 1 चाहिँ 1 1 प्रेजेन्ट स्टेट हुँदा नेक्स्ट स्टेट 0 0 हो यसरी चाहिँ बन्ने डायग्रामलाई हामीले
यसको काउन्टरको स्टेट डायग्राम भनेको हुन्छ यो सिंक्रोनसमा हुन्छ है अब यसैका आधारमा हामीले त्यसको प्रेजेन्ट स्टेट नेक्स्ट स्टेट भनेर अघि जुन भन्यो त्यो कुरा चाहिँ लेखिएको छ अब यसले के बतायो त भन्दाखेरि जुन हामीले अघि सिम्पल हिसाबले रिपल काउन्टरको कुरा गरेका थियौँ अब त्यो अनुसार यहाँ भएन हामीले यसमा चाहिँ डिजाइन गर्नुपर्दो रहेछ प्रेजेन्ट स्टेट थाहा हुनु पऱ्यो नेक्स्ट स्टेट थाहा हुनु पऱ्यो अब प्रेजेन्ट स्टेट भन्ने बित्तिकै जिरो जिरोको नेक्स्ट स्टेट जिरो वान जिरो वानको नेक्स्ट स्टेट कति भयो वान जिरोको नेक्स्ट स्टेट वान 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 वानको नेक्स्ट स्टेट जिरो जिरो भनेको के त जिरोबाट वान आउँछ वान पछि टु आउँछ टु पछि थ्री आउँछ थ्री पछि जिरो आउँछ त्यही हो नेक्स्ट स्टेट है के पछि के आउँछ भन्ने कुरा चाहिँ ख्याल गर्नु पऱ्यो त्यो पछि त्यसको प्रेजेन्ट स्टेट र नेक्स्ट स्टेट हामी थाहा हुन्छ प्रेजेन्ट स्टेट र नेक्स्ट स्टेट थाहा हुने बित्तिकै जे के फ्लिपफ्लपको एक्साइटेसन टेबल युज गर त्यस्तै गरेर तिमीले चाहिँ टी फ्लिपफ्लपको एक्साइटेसन टेबल युज गर जुन फ्लिपफ्लप राखेर बनाउने हो त्यो अनुसार चाहिँ डिजाइन गर अब यहाँ हामीले जे के फ्लिपफ्लप राखेर बनाएको यो भनेको नि जे केबाट पालै पालो हामीले यसलाई एनालाइसिस गर्नुपर्ने हुन्छ अब त्यही मेथडबाट डिजाइन गर्दाखेरि यदि मैले जे के फ्लिपफ्लप युज गरेर डिजाइन गरेको भए यहाँ चाहिँ यस्तो टाइपको डायग्राम बन्थ्यो थ्री बिट सिंक्रोनस अप काउन्टर है डिजाइन गरेको त्यही तरिका अहिले मैले जे भने त्यही अनुसार गरेको है यो भनेको अब यसले काउन्टिङ कतिसम्म गर्छ त भन्दा जिरोदेखि सेभेनसम्म आठवटा स्टेट काउन्ट गर्छ अब क्लक साइकल सबैलाई एकैचोटि दिएको छ नेगेटिभ एज ट्रिगरिङ युज गर्यो अब अपरेसनको कुरा गर्दाखेरि सधैँ के हुन्छ त भन्दाखेरि इनिसियल्ली सबै फ्लिपफ्लप रिसेट हुन्छ जिरो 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 हुन्छ त्यस पछाडि हरेक क्लक पल्स चाहिँ त्यहाँ दिँदाखेरि प्रत्येकचोटि यसले बाइनरी सिक्वेन्सको आधारमा चाहिँ काम गर्छ अब त्यसका लागि चाहिँ भन्नाले तिमीले के गर्नु परेन भन्दाखेरि ट्रुथ टेबल बनाइहाल्नु पऱ्यो जुन ट्रुथ टेबल छ त्यही अनुसार तिमीले यो यो फङ्सन यो अनुसार चाहिँ काम गर्छ भनेर भन्नु पऱ्यो है त यी ट्रुथ टेबल भनेको यो जिरोदेखि सेभेनसम्म काउन्ट गर्छ सिबिए ए भनेको चाहिँ हाम्रो अब के भयो भन्दाखेरि प्रेजेन्ट सरी एलएसबी सी भनेको चाहिँ एमएसबी होइन इनिसियल कन्डिसनमा सबै फ्लिपफ्लप रिसेट हुन्छ जिरो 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 हुन्छ फर्स्ट क्लक पल्समा ए चाहिँ जिरो वान हुन्छ बी र सी जिरो हुन्छ थर्डमा बी चाहिँ सेट भएको हुन्छ अरू चाहिँ सबै रिसेट हुन्छ हो यो अनुसार तिमीले जे लेखेका छौ त्यही कुरालाई चाहिँ तिमीले ल्याङ्ग्वेजमा लेख्नु पऱ्यो त्यसलाई हामीले अपरेसन भनेर भन्छौँ अब टाइमिङ डायग्राम बनाउँदाखेरि अघि मैले जे भने जुन रिपलमा जुन टाइमिङ डायग्राम थियो त्यो सेम यसमा पनि त्यही हुन्छ इनिसियल्ली जिरो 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 त्यस पछाडि हामीले युज गरेका छौँ नेगेटिभ एज ट्रिगरिङ अनि पालै पालो हामीले एको यो अनुसारको त्यसपछि बीमा यो त्यसपछि सीमा यो अब अन्तिममा गएर तिमीले हेऱ्यौ भने सबै वान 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 काउन्ट भइसकेपछि सबै के भएको छ फेरि जिरो जिरो जिरोमा फर्किया छ अब यसको थ्री बिट हो यो त थ्री बिटको चाहिँ ट्रुथ टेबल तिमीले बनाउ के अरे स्टेट डायग्राम बनाउनु पऱ्यो भने कसरी गर्ने त भन्दा स्टेट कतिवटा भयो आठवटा स्टेट भयो त्यस कारणले यहाँ वान टू थ्री फोर फाइभ सिक्स सेभेन एट भनेर आठवटा स्टेट तिमीले गर्नु पऱ्यो होइन अब सबैलाई तिमीले चाहिँ यसरी जोड दिन्छौ पालै पालो यसलाई चाहिँ हामीले यसको स्टेट डायग्राम भनेर भन्न सकिन्छ यो चाहिँ काउन्टरको जनरल्ली थ्री बिट काउन्टरको स्टेट डायग्राम अब यहाँ तिमीले हेऱ्यौ भने यो चाहिँ जिरो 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 हो है यहाँ अब मैले यहाँ हातले लेखिरहेको छु त्यस कारणले यो अड होइन अब यो भनेको जिरो जिरो वान होइन तिमीले हेर्दाखेरि यहाँ चाहिँ वान हुनु पऱ्यो अब यहाँ यसरी लेख्यो भने यसलाई टू बाइनरी यो थ्री फोर फाइभ सिक्स अनि सेभेन अनि यो भनेको जिरो यसरी चाहिँ हामीले यसको स्टेट डायग्राम बनाउँछौँ यसको आधारमा प्रेजेन्ट स्टेट र नेक्स्ट स्टेट बनाउँछौँ अनि जे के फ्लिपफ्लपको चाहिँ हामीले जेए केए जेबी केबी जेसी केसी भनेर छवटा के म्याप गरिसकेपछि बल्ल यो चाहिँ डिजाइन बन्छ र जहिले पनि तिमीले के ख्याल गर्नुपर्छ भने यहाँ हेर्दाखेरि जेए के फर्स्ट स्टेट भनेको चाहिँ त्यहाँ जहिले पनि वान आउँछ त्यो तिमीले काउन्टर डिजाइन गर्ने थाहा हुन्छ त्यो वान भनेको प्लस भिसिसी फाइभ भोल्ट सप्लाई हो है यसरी चाहिँ यो सिंक्रोनस काउन्टर चाहिँ हामीले डिजाइन गरेर आएका हुन्छौँ है अब यसको चाहिँ मैले कसरी डिजाइन हुन्छ भनेर टु बिटको चाहिँ त्यहाँ कटाएर मैले गराएँ अब त्यही अनुसार तिमीले थ्री बिटको फोर बिटको अनि मोड काउन्टरको हामीले पछि कुरा गर्छौँ त्यो अनुसार चेक गर्न सकिन्छ अब यसलाई पनि डाउन काउन्टिङमा हामीले कन्भर्ट गर्न सकिन्छ डाउन काउन्टिङ गर्ने भए फेरि अब अरू केही तिमीले चेन्ज गर्नु परेन डायग्राम त्यही नै हो यसलाई के चाहिँ गर्नु पऱ्यो भने क्लक चाहिँ अपोजिट ल्याइदिनु पऱ्यो अघि एबाट ल्याएको थियो भने अब चाहिँ हामीले के गर्नु पऱ्यो ए बारबाट चाहिँ लगेर यसलाई कनेक्सन गरिन्छ यो डाउन काउन्टिङमा चेन्ज हुन्छ अब त्यो चाहिँ फेरि तिमीले बुझ्नु के पऱ्यो फेरि भने डाउन काउन्टिङको ट्रुथ टेबल कहाँबाट स्टेट स्टार्ट हुन्छ भन्ने कुरो तिमी क्लियरली थाहा पाउनु पऱ्यो वान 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 हाई रेन्जबाट जिरो जिरोमा जान्छ
त्यसो हुँदाखेरि यदि यो प्रेजेन्ट स्टेट हो भने अब यसको नेक्स्ट स्टेट चाहिँ के हुन्छ अब तिमीले यहाँ लेख्नु पर्यो फेरि नेक्स्ट स्टेट भनेको 110 नेक्स्ट स्टेट भयो अब यो नेक्स्ट स्टेट यो हुँदाखेरि के हुन्छ 101 यसरी उल्टिन्छ सबै है त्यस्तै 101 हुँदाखेरि के भयो अब फेरि 100 अब 100 हुँदाखेरि 101 यसरी तिमीले लेख्नु पर्यो नेक्स्ट स्टेटमा 101 हुँदाखेरि कति भ्यालु कसरी चेन्ज हुन्छ पालै पालो तिमीले चाहिँ अब घटाउँदै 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 जान्छ है त यो भनेको सिधै यो यो स्टेटको नेक्स्ट स्टेट यो होइन त्यस पछाडि यसको नेक्स्ट स्टेट यो यसको नेक्स्ट स्टेट यो यसको नेक्स्ट स्टेट यो यसको नेक्स्ट स्टेट यो अनि यसको नेक्स्ट स्टेट यो यसरी पालै पालो चाहिँ हामीले सबैको नेक्स्ट स्टेट लेख्न सकिन्छ अब यो नेक्स्ट स्टेट भइसकेपछि त्यसका आधारमा फेरि हाम्रो प्रेजेन्ट स्टेट पनि थाहा भयो नेक्स्ट स्टेट पनि थाहा भयो भने अब तिमीले टी फ्लिपफ्लप युज गर जेके फ्लिपफ्लप युज गर त्यसको एक्साइटेसन टेबलमा गएर त्यसलाई फिल गर्ने बित्तिकै अनि त्यो डायग्राम हामीले बनाउन सकिन्छ है सिधै अब यसको डायग्रामको टर्मबाट स्टेट डायग्रामको टर्मबाट यसलाई एनालाइसिस गर्न सकिन्छ डाउन काउन्टिङको ट्रुथ टेबल सेम भइहाल्यो मैले अघि जुन भने अघि रिपल काउन्टरमा जसरी थियो सेम जस्ताको तस्तै नै यसमा टाइमिङ डायग्राम एउटै हुन्छ पहिला हाई हुने भयो त्यस पछाडि गर्दै गर्दै अन्तिममा चाहिँ सबै जिरोमा गएर ट्रान्सफर हुन्छ अब यसमा पनि अप डाउन काउन्टर गर्ने हो भने दुइटैलाई चाहिँ मिक्सअप गर्नुपर्ने हुन्छ मिक्सअप गर्दाखेरि अप कन्ट्रोल र डाउन काउन्टर कन्ट्रोल यसरी लिन्छ है अनि त्यसका आधारमा हामीले यसलाई जेके फ्लिपफ्लप युज गरेर यो सर्किट एकचोटि अप काउन्टिङ एकचोटि डाउन काउन्टिङ भनेर दुइटै काउन्टिङबाट हेर्न सकिन्छ अब यसको एडभान्टेज कुरा गर्दा अहिले मैले भने इट हेज नो लिमिट टु इट्स हाइएस्ट अपरेटिङ फ्रिक्वेन्सी यसमा फ्रिक्वेन्सीमा कुनै लिमिटेसन छैन फास्टर इन अपरेसन होइन हाई फ्रिक्वेन्सी छ भने यसको अपरेसन फास्ट हुन्छ होइन अब यसमा ग्लिचेज आउने पोसिबिलिटी हुँदैन हो त्यस पछाडि डिले टाइम र यहाँको सेटिङ टाइम चाहिँ इक्वल हुन्छ त्यो भनेको राम्रो कन्डिसन हो त्यस कारणले यो एडभान्टेज हुने हुनाले हामीले सिन्क्रोनस काउन्टरलाई विशेष गरेर युज गरेका हुन्छौँ ल यो भयो अप डाउन दुइटै काउन्टिङको कुरा अब म जान्छु मोडुलो काउन्टर अहिलेसम्म त हामीले के भन्यो 2-bit काउन्टर 3-bit काउन्टर 4-bit काउन्टर भनेर यति बिट भन्यो यति बिट भन्ने बित्तिकै त्यसले टोटल काउन्ट गर्ने कुरो देखाउँछ 2-bit भन्यो भने त्यसले 0, 2, 3 चारवटा स्टेट काउन्ट गर्छ तिमीलाई अलरेडी नोन भइहाल्यो 3-bit काउन्टर भन्यो भने त्यसले 8 स्टेट काउन्ट गर्छ भनेको 0 तिमी 7 काउन्ट गर्छ 4-bit भन्यो भने तिमीले चाहिँ डाइरेक्ट के भन्छौ 0 to 15 काउन्ट गर्छ 16 स्टेट काउन्ट गर्छ यो भन्यो तर अब हामीले जम्मै जति बिट भन्यो त्यसले त एक्ज्याक्टली तोकेको पुरै रेन्ज काउन्ट गर्ने भयो सपोज तिमीलाई 5 काउन्ट गर्नु पर्ला 6 मात्रै काउन्ट गर्नु पर्ला 10 काउन्ट गर्नु पर्ला यसरी एउटा स्पेसिफिक तोकेको रेन्जसम्म काउन्ट गर्नु पऱ्यो भने के गर्ने त हो त्यसलाई चाहिँ हामीले चेन्जिङ द काउन्टर मोडुलस भन्छ मोडुलो काउन्टर भनेर भनिन्छ जति हामीलाई चाहिएको छ त्यति नै काउन्ट गर्ने यदि हामीले डिजाइन गर्यो भने त्यसलाई हामीले चाहिँ मोड काउन्टर भनेर भनिन्छ कसरी त्यसलाई मोड काउन्टरमा कन्भर्ट गर्ने त भन्ने कुरो थाहा पाउनु पऱ्यो अब यहाँ एक्जाम्पल रूपमा भनेको छ मोड 2 काउन्टर होइन त्यस्तै मोड 4 काउन्टर मोड 8 काउन्टर होइन अब यहाँ बुझ्नु पऱ्यो मोड 2 काउन्टर भनेपछि त्यसले कतिसम्म काउन्ट गर्छ कतिवटा स्टेट काउन्ट गर्छ भन्ने कुरो बुझ्नु पऱ्यो होइन मोड काउन्टर भने त्यसले 2 discrete states काउन्ट गर्छ मोड 4 काउन्टर भनेपछि 4 states काउन्ट गर्छ त्यस्तै मोड 8 भन्यो भने जुन अघि हामीले 3-bit भन्यो त्यो नै मोड 8 काउन्टर हो होइन त्यसले चाहिँ 8 states काउन्ट गर्छ भनेको 0 to 7 काउन्ट गर्छ 8 गएपछि रिसेट हुन्छ मोड 4 भन्यो भने के हुन्छ फेरि 0 to 3 काउन्ट गर्छ 4 गएपछि रिसेट हुन्छ त्यस्तै गरेर मोड 2 काउन्टर भन्यो भने के हुन्छ भन्दाखेरि 0 to 1 काउन्ट गर्छ 2 गएपछि रिसेट हुन्छ हो यो चाहिँ डिजाइन कसरी गर्ने त भन्ने कुरा अब हामीले यहाँ हेर्छौँ मोड 2 काउन्टर भनेर हामीले डिजाइन गर्नु पऱ्यो कसरी गर्ने भन्ने कुरा र यसमा सबभन्दा पहिला मैले मोडुलोमा यो सिन्क्रोनसमा जानुभन्दा पहिला यहाँ अलिकता यो एसिन्क्रोनस काउन्टरको यहीँमा भन्छु यसमा यही स्लाइडमा यहाँ लेख्ने ठाउँ छ त्यस कारणले त्यो कसरी चेन्ज हुन्छ त मोडमा भन्ने कुरामा हेर है सपोज मैले चाहिँ अब यहाँ एउटा काउन्टर बनाएर हेर्छु यो तिमीहरूले यहाँ हेर यो चाहिँ स्लाइडमा मैले राखेको छैन यो मैले 3-bit काउन्टर युज गरेँ 3-bit काउन्टरले टोटल काउन्ट कति गर्छ भन्दाखेरिमा 0 to 7 अघि भनिसकियो अब यहाँ क्लक यसरी युज गरिदियो यहाँ सिधै तिमीले हेर यसको आउटपुट गएर यहाँ जोडिएँ मैले यसलाई चाहिँ नेगेटिभ एचडी गरिङमै युज गरौँ है
त्यस्तै गरेर यसको क्लक साइकल नै यहाँ गएर जोडियो है यस्तो टाइपको छ अब यहाँ जे के फ्लिप फ्लप युज गरौँ सबै मैले यहाँबाट सिधा लिएर आएँ है हेर है यहाँ मैले डायग्राम बनाउँदैछु त्यस्तै तिमीले यहाँ पनि हेर्न सक्छौ ल यो चाहिँ मैले 3 बिट काउन्टर भनेर लेखे अब यहाँ चाहिँ मैले अरु लेख्ने कुरा केही पनि लेखिन यो फ्लिप फ्लपलाई 1 भनेर माने यसलाई चाहिँ 2 भनेर माने यसलाई चाहिँ 3 भनेर माने यसले टोटल काउन्ट गर्ने भने कति हो त भन्दा यो चाहिँ VCC भनेको 1 सप्लाई भोल्टेज हामीले यहाँबाट दियौ यो काउन्टर तिमीले युज गर्नेबित्तिकै अहिले भर्खर हामीले भन्यौ यसले कति सम्म काउन्ट गर्छ भन्दाखेरि 0 देखि 7 सम्म काउन्ट गर्छ सपोज मलाई अब जम्मा 0 देखि 5 सम्म काउन्ट गर्नु छ 0 देखि 5 सम्म काउन्ट गर्नु छ भनेपछि यसलाई कुन काउन्टर भनिन्छ होला ल भन त यसलाई के काउन्टर भन्ने भयो भन सुने छैनौ तिमीहरुले मोड 5 भन्छ हो 0 देखि 5 सम्म भन्यो भने यो चाहिँ मोड 6 काउन्टर है नझुकिने फेरि किनभने 0 देखि 5 भने कति स्टेट काउन्ट गरे यसले 6 वटा स्टेट त्यसकारणले 0 देखि 5 सम्म काउन्ट गर्ने भने यसलाई हामीले मोड 6 काउन्टर भनेर भनिन्छ है मैले यो डाइरेक्ट चाहिँ सिन्क्रोनसमा जान लाछु त्यसकारणले पहिला एसिन्क्रोनसको भन्छु त्यसपछि बल्ल यो सिन्क्रोनसमा जाउला भनेर यो मैले पहिला यो भने यतिकै लेखेर मोड 6 काउन्टर छ भनेपछि के गर्नु पर्यो त भन्दा 0 देखि 5 सम्म चाहिँ काउन्ट गर्नु पर्यो 6 मा गइसकेपछि त्यो के हुन पर्यो 0 मा जानु पर्यो सबै रिसेट भएर जानु पर्यो अब त्यही कुरा चाहिँ मैले यहाँ तिमीहरुलाई देखाउँछु अब त्यो भने कति हो त भन्दा सपोज 0 0 यो त तीनवटा फ्लिप फ्लप युज गरेछ 0 छ 0 0 1 त्यस्तै गरेर अर्को कहाँ जानु पर्यो तिमीले फेरि 0 1 0 त्यस्तै गरेर 0 1 1 1 0 0 अनि 1 0 1 अनि 1 1 0 हुनुपर्ने हो त्यही हो 6 हुनुपर्ने तर यसमा चाहिँ के हुनु पर्यो अब भन्दाखेरि हामीले सबैलाई 0 0 0 बनाइदिनु पर्यो भनेको हेर है अब यो कन्डिसनमा पुगेपछि चाहिँ त्यो 0 0 0 मा जानु पर्यो अब यो 1 1 0 हो एक्ज्याक्ट आउनु पर्ने अब यसलाई 0 0 0 बनाउनु पर्यो भनेपछि यहाँ के चाहिँ 1 थियो अब तिमीले यसलाई सपोज यसलाई ए भन यसलाई बी भन यसलाई सी भन एबिसी भनेर लेख्यौ भने है यहाँ चाहिँ ए यसलाई बी भनेर मानिदेऊ यसलाई चाहिँ सी भनेर मान्यौ भने 1 ए र बी त 1 1 थियो नि सी त अलरेडी 0 छ ए र बी चाहिँ 1 1 थियो त्यसलाई पनि हामीले 0 0 0 बनाइदिनु पर्छ भनेको त्यो रिसेट गर्नुपर्ने हुन्छ हो अब त्यही कुरो मैले यहाँ गर्न गइरहेको छु कसरी डिजाइन हुन्छ त भन्ने कुरा गर्दाखेरि अब यहाँ हेर है यहाँ मैले चाहिँ एउटा रिसेट गर्ने टर्मिनल क्रिएट गर्छु यो राख्नुपर्छ हामीले यसलाई यो सबैमा चाहिँ एउटा क्लियर भन्ने पोइन्ट चाहिँ मैले यहाँ थपेँ यसलाई मोडमा कन्भर्ट गर्न लागेको है मैले अरू केही गरेको छैन तिमीले हेर्दाखेरि यो जुन तल आइरहेछ यसलाई चाहिँ रिसेट अर्थात् क्लियर भनिन्छ यसलाई रिसेट अर्थात् क्लियर पोइन्ट क्लियर लाइन भनेर भनियो यो जुन यो लाइन छ यो चाहिँ क्लियर लाइन भनेर राखियो अब यहाँ तिमीले हेर है त यो भनेको हाम्रो ए हो त्यसपछि यो भनेको बी हो यो भनेको सी हो ल मैले यसरी माने यहाँ लेखेँ अनुसार अब ए र बी त 1 1 छ ए र बीको जुन 1 कुन बेलामा आउँछ त तिमीले यहाँ हेर्दाखेरि भन्दाखेरि एउटा यो आयो यहाँ यसको आउटपुट लिनु पऱ्यो ए भनेको यो अर्को चाहिँ यो आयो ए र बी दुइटै 1 हो अब यसैको दुइटैको आउटपुट लिएर गएर तिमीले चाहिँ एउटा न्यान्ड गेट राख्यौ हेर है यहाँ चाहिँ अब यो हटाएन यहाँ न्यान्ड गेट राखेर तिमीले यो क्लियरमा जोड्यौ भने यसरी अब यो चाहिँ केमा ट्रान्सफर हुन्छ त अब भन्दाखेरिमा यो मोड 6 चाहिँ ट्रान्सफर हुन्छ ए र बीबाट चाहिँ यो आउटपुट लिने यसरी यो ए अनि यो बी अनि त्यो लिएर गएर एउटा न्यान्ड गेटमा जोडेर अनि बल्ल यो क्लियर पोइन्ट एरिया मैले जुन कनेक्सन गरेँ त्यो पोइन्ट लिएर जोडिदिउँ भने अब यसले 0 देखि 5 चाहिँ काउन्ट गर्छ जब 6 आउँछ त्यसपछि त्यो के हुन्छ अटोमेटिकल्ली 0 ट्रान्सफर हुन्छ हो यस्तो टाइपको काउन्टरलाई हामीले मोड काउन्टर भनिन्छ र यो जुन विधि हामीले युज गऱ्यौँ त्यसलाई चाहिँ यो एसिन्क्रोनस काउन्टरमा युज गऱ्यौँ त्यस कारणले यसलाई एसिन्क्रोनस काउन्टरको मोड 6 काउन्टर सरी मोड 6 काउन्टर भनेर भनिन्छ यो मोड काउन्टर डिजाइन गर्न मिल्छ जति चाहियो त्यति काउन्टिङ गर्ने
भनेको मोड 5 भन्यो भने तिमीले 4 सम्म काउन्ट गर्ने 0 देखि 4 सम्म 5 मा गएर रिसेट गर्ने 5 मा गएर रिसेट भन्छ 5 भने के हो लेखि हाल्ने पहिला 1015 यो त अलरेडी 0 छ यसलाई केही गर्न परेन यहाँबाट एउटा प्वाइन्ट यहाँबाट अर्को प्वाइन्ट लिने अनि यो सिधै एउटा म्यान गेटमा राखेर लिएर गएर कहाँ जोड्दिने अब यो रिसेटमा लगाएर यसरी जोड्दिने यसरी जोड्दियो भने त्यसलाई हामीले के भन्ने हो त फेरि मोड 5 काउन्टर भनेर भनिन्छ है त यो जति भन्छ त्यसकै त्यतिलाई चाहिँ हामीले गएर रिसेट गर्दिने 11 लाई चाहिँ 0 बनाइदिने त्यो बनाउने भनेको न्यान गेटमा लगेर जोड्दिनु पर्यो यो कुरा चाहिँ क्लियरली बुझ्नु पर्ने हुन्छ ल मैले यो काउन्टिङको कुरा गरे त्यसो भने अब यसैलाई सिम्पल मोड 2 को अहिले मैले मोड 5 को कुरा मोड 6 को कुरा गरे तिमीले मोड 4 को कुरा गर्न सक्छौ त्यस्तै गरेर मोड 5 को भाखरै मैले भने मोड 8 को चाहिँ डिजाइन गर्न सक्छौ मोड 8 गर्नु पर्यो भने फेरि के गर्न पर्छ त्यसलाई हेर मोड 8 गर्नका लागि चाहिँ त्यो 3 बिट भन्ने त्यसमा एउटा मात्र इनपुट छ मोड 8 भन्नेले 2 को पावर 3 हुन्छ 0 टु 7 त्यसलाई कुनै मोडमा चेन्ज गर्न परेन 3 बिट को काउन्टर युज गर्नेबित्तिकै त्यो अटोमेटिकली मोड 8 भयो अब मोड 9 भन्न सक्छ मोड 10 भन्न सक्छ त्यस्तो बेलामा चाहिँ के गर्ने भन्ने कुरा हुन्छ अब यहाँ मैले एउटा यसैमा फेरि भन्छु फर एक्जामपल मसँग चाहिँ अब मोड 10 काउन्टर छ मोड 10 पनि के हो त्यो एसिंक्रोनस काउन्टर छ भने अब मोड 10 काउन्टर हुनका लागि कतिवटा फ्लिप फ्लप युज गर्नुपर्छ हामीले कतिवटा फ्लिप फ्लप युज गर्नुपर्छ चारवटा गुड चारवटा फ्लिप फ्लप युज गर्नु पर्यो अनि त्यसले कतिसम्म काउन्ट गर्छ 0 देखि 15 कहाँ हुन्छ मोड 10 ले 0 सम्म 15 चारवटाले भनेको चारवटाले चाहिँ 0 देखि 10 सम्म गर्यो मोड 10 भनेपछि 0 देखि 9 सम्म 10 वटा स्टेप काउन्ट हैन त क्लियर छ मोड 10 भन्ने बित्तिकै 0 देखि 9 सम्म चाहिँ त्यसले काउन्ट गर्न पर्यो हो कि हैन अनि 10 मा गएपछि चाहिँ रिसेट हुन पर्यो काउन्टिङ यति गर्नु पर्यो 10 मा गएपछि चाहिँ रिसेट हुन पर्यो अब त्यो भन्ने बित्तिकै तिमीले के गर्ने फेरि भन्दाखेरि 10 को चाहिँ तिमीले बाइनरीमा लेखिहाल 1010 भनेर 10 हो कि हैन अब हेर है अब यो दुईटा 0 त अलरेडी छ अब तिमीले यसमा फेरि ए भनेर यसलाई लेख्देऊ यसलाई बी यसलाई चाहिँ सी यसलाई डी भनेर लेखिदिने भने बी र डी त रिसेट भइरहेछ ए र सीलाई चाहिँ तिमीले के गर्नु पर्यो फेरि यहाँबाट रिसेट गर्नु पर्यो अब यसलाई चाहिँ कहाँ लानु पर्यो फेरि भन्दा तिमीले एउटा न्यान गेटमा लिएर गएर अनि त्यो क्लियरमा लगाएर जोड्नु पर्यो यति गर्यो भने त्यो चाहिँ डिकेड काउन्टर भन्छ है क्लियरमा लगाएर जोडिदियो भने त्यो चाहिँ मोड 10 काउन्टर अथवा डिकेड काउन्टर भन्छ अब त्यो कसरी बन्छ एउटा डायग्राम चाहिँ मैले यहाँ तिमीहरूलाई बनाएर देखाइहाल्छु होइन यहीँ त्यस पछाडि त्यो एसिङ्क्रोनसमा सरी सिङ्क्रोनसमा जाउँला अब मोड 10 भन्ने बित्तिकै अब यहाँ यसलाई चाहिँ अब मैले मोड 10लाई डिकेड काउन्टर भनेर लेखेँ डिकेड काउन्टर है तिमीले हेर दिस इज डिकेड काउन्टर हो अब डिकेड काउन्टर भन्ने बित्तिकै तिमीले 10 स्टेट काउन्ट गर्न पर्यो त्यो 0 देखि 9 सम्म काउन्ट गर्ने 10 मा गएर 0 हुने कतिवटा बिट युज गर्नु पर्यो कतिवटा फ्लिप फ्लप युज गर्नु पर्यो 4 अब यहाँ हेर 4 फ्लिप फ्लप युज गर एउटा 2 3 अनि 4 फ्लिप फ्लप युज गर्नु पर्यो अब यहाँ तिमीलाई फेरि थाहा छ मैले अब यहाँ ए भनेर लेखेँ ए फ्लिप फ्लप यसलाई बी भनेर लेखेँ यसलाई सी यसलाई डी अब मैले अघि भर्खर भनिसकेँ तिमीलाई 4 फ्लिप फ्लप युज गरेँ अब कुन बेलामा रिसेट गर्नु पर्यो अब यहाँ हेर्ने फेरि जे र के त तिमीलाई थाहा छँदैछ अब मैले यहाँ भन्नै परेन सबैमा जे र के लगाएर जोडिदेऊ यो फ्लिप फ्लप डिजाइन गर्नलाई पहिला चाहिँ 4 बिटमा कन्भर्ट गरिदिइहाल्यो यो भनेको यतिकै छोडिदियो भने यसले चाहिँ 0 देखि कतिसम्म काउन्ट गर्छ भन्दाखेरि यहाँ क्लक साइकल युज गरौँ है यसलाई मैले क्लक युज गरेँ त्यसपछि यहाँको क्लक लिएर गएर यता राखिदिउँ त्यसपछि यसको आउटपुट लिएर गएर यसमा क्लक यसरी दिएँ है सबै चाहिँ नेगेटिभ क्लक एज ट्रिगरिङ अनि यहाँबाट लिएर गएर फेरि यो अर्को क्लकमा यसरी दिएँ ल अब यहाँ सबै पोइन्ट चाहिँ एउटा रिसेट टर्मिनल चाहिँ यहाँ निकालेर राखिदिउँ ल यसलाई चाहिँ रिसेट टर्मिनल भनेर राखिदिउँ दिस इज आर अर्थात् क्लियर टर्मिनल यहाँ राखिसक्यौँ अब यो चाहिँ हामीले 4 फ्लिपफ्लप यति मात्रै छोडिदियो भने 0 देखि 15 सम्म काउन्ट गर्छ यो चाहिँ अब मोड काउन्टरमा ट्रान्सफर भएन
अब मलाई चाहिए त के हो भन्दाखेरि डिकेड काउन्टर भनेको 0 देखि 9 सम्म चाहिँ काउन्ट गरोस् अनि 10 मा गएपछि त्यो रिसेट होस् भनेपछि 10 भन्नेबित्तिकै तिमीले लेख्दिए होला अब 1010 यो 10 अब यो पहिलो भनेको ए तिमीलाई थाहा छ यो दोस्रो बिट बी तेस्रो बिट सी चौथो बिट चाहिँ डी हो यो चाहिँ तिमीले थाहा पाउनु पर्यो ए बी सी डी B 0 छ D पनि 0 छ C र D चाहिँ 11 छ त्यसकारणले C र D को आउटपुट लिएर गएर अब कहाँ जोड्नु पर्यो भन्दाखेरि हामीले लिएर गएर सरी C र D हैन A र C को चाहिँ आउटपुट लिएर गएर क्लियर मा लगाएर जोड दिनु पर्यो हेर यो जुन लास्ट को प्वाइन्ट भनेको एक क्लियर CLR भनेर लेखे त्यो क्लियर मा लगाएर जोड दियो भने जब त्यो चाहिँ 10 मा पुग्छ पुग्नेबित्तिकै सबै के हुन्छ त्यो भन्दा माथिको स्टेट मा जाँदै जाँदैन त्यो चाहिँ रिसेट भएर बस्छ अब त्यसका लागि पहिला ए बाट तिमीले निकाल्नु पर्यो दिस इज ए हैन हेर ए भनेको यो हो यहाँबाट ताने मैले एउटा लाइन अर्को चाहिँ सी हो यहाँ आएर यो यो ए यानी सी दुईटा लिनु पर्यो सी भनेको यो हो अब यहाँबाट पनि तिमीले तान्नु पर्यो हो अब यहाँबाट तिमीले एउटा गेट युज गर्दियो दिस इज न्यान्ड गेट अब यहाँ लगाएर जोड देऊ अनि यहाँबाट यो इनपुट अनि अर्को इनपुट चाहिँ तिमीले यहाँबाट लिएर आएर जोड देऊ भने अब यो चाहिँ के बन्यो त हाम्रो भन्दाखेरि मोड 10 अथवा डिकेड काउन्टर एसिंक्रोनस डिकेड काउन्टर चाहिँ भन्यो यसरी चाहिँ डिजाइन हुन्छ है यो कसरी डिजाइन गर्ने भन्ने कुरामा यो यदि एसिंक्रोनस काउन्टर हो भने हामीले यो हिसाबले चाहिँ डिजाइन गर्न सक्छौँ जति हो त्यति स्टेपमा 11 कुन्छ त्यसलाई चाहिँ हामीले एउटा न्यान गेट राखेर यो तल जुन रिसेट टर्मिनल भनेर राखेको छ यो जुन निकालेको काउन्टरको सबभन्दा तल त्यसमा चाहिँ लगाएर राखिदियो भने त्यो रिसेट हुन्छ यसरी हामीले यो मोड काउन्टर डिजाइन गर्न सकिन्छ यो चाहिँ एसिंक्रोनस काउन्टरको भनिरहेको छु अब मैले बल्ल यहाँ स्लाइडमा चाहिँ सिंक्रोनस काउन्टरको देखाउँछु त्यसो भने अब यो डायग्राम त यसरी डिजाइन हुन्छ मैले भने अब यसको आधारमा मोड 12 भन्ला मोड 12 भन्यो भने के हुन्छ त्यसो भने मोड 12 भन्यो नि कुन कुनलाई रिसेट गर्नुपर्छ होला ल भन त मोड 12 भन्यो भने हेलो मोड 12 काउन्टर बनाऊ भन्यो भने यो डायग्राममा के चेन्ज हुन्छ जिरोदेखि कतिसम्म काउन्ट गर्नु पर्यो ल अलिक साह्रै बोल त सिरडी होइन हो अब यहाँ भन्नु पर्यो हेर है यदि तिमीले यसमा सी र डी त्यो चाहिँ 12 गएपछि चाहिँ रिसेट हुन पर्यो नि होइन र जिरोदेखि 9 चाहिँ काउन्ट गर्न पर्यो त्यस पछाडि सरी जिरोदेखि 11 काउन्ट गर्न पर्यो 12 स्टेट चाहिँ काउन्ट गर्न पर्यो अनि गएर जब 12 पुग्छ 12 भनेको 1100 त्यो 00 त हामीले छोडिदिनु पर्यो अब त 11 चाहिँ बल्ल के हुन्छ त्यो अब रिसेट हुनु पर्यो यसलाई चाहिँ हामीले के भन्छौँ त भन्दाखेरि मोड 12 काउन्टर भनेर भनिन्छ अब यसमा चाहिँ मैले यहाँ यो डी डिसिबिए भनेर लेख्नु पर्थ्यो है यो उल्टो लेखेँ मैले त्यस कारणले यहाँ ख्याल गर्नुपर्ने कुरा त्यो हुन्छ है यहाँ एलएसबी र एमएसबी चाहिँ मिलाउनु पर्ने हुन्छ है अहिले मैले जुन भनेको डायग्राममा चाहिँ फेरि तिमीले नझुकिने 1010 यो 10 हो यो 10 हुनका लागि चाहिँ हाम्रो एलएसबी भनेको ए हो यो बी हो यो सी हो यो चाहिँ डी हो है यसरी बुझ्नु पर्यो यो डी र बी चाहिँ हाम्रो 1 हुनुपर्छ है अघि मैले जुन भने त्यसमा चाहिँ मैले एबिसिडी लेखा भएर त्यसरी देखियो सिक्वेन्स उल्टाउनु पर्छ है फेरि यो कन्डिसनमा बल्ल रिसेट हुन्छ डी र बी बल्ल लिएर गएर हामीले यो न्यान गेटमा राखेर बल्ल यसलाई चाहिँ क्लियरमा जोड दिनुपर्छ त्यो गर्ने बित्तिकै यो चाहिँ मोड 10 कन्भर्ट हुन्छ अब अर्को मैले तिमीलाई भर्खर सोधेको क्वेसनमा मैले फेरि भन्छु यदि मोड 12 भन्यो भने 0 11 चाहिँ त्यसले काउन्ट गर्छ 12 गएपछि चाहिँ त्यो रिसेट हुन्छ 12 भनेको के हो फेरि 1100 लेख्दाखेरि जहिले पनि ख्याल गर्ने ए बी सी डी यो हुन्छ अब सी र डीबाट आएको जुन आउटपुट छ त्यसलाई लगाएर हामीले केमा जोड दिने अब यहाँ क्लियरमा लगाएर जोड दिने अघि भनेकोमा त्यति भएपछि त्यो बल्ल के भन्छ मोड 12 काउन्टर भन्छ अब यो त काउन्टर डिजाइनको कुरा गरेँ मैले एसिङ्क्रोनस काउन्टरको कुरा
अब टाइमिंग डायग्राम बनाउँदा खेरि कसरी बनाउने होला मैले थोरै कुरा भन्छु टाइमिंग डायग्राम अर्थात वेब फर्ममा के चेन्ज आउँछ त्यो चाहिँ मोड 10 को कुरामा मैले फेरि भने सपोज मैले चाहिँ अब यहाँ मोड 5 काउन्टर बनाउनु पर्यो मोड 5 काउन्टर मोड 5 काउन्टर भनेपछि त्यसले कति सम्म काउन्ट गर्न पर्यो भन्देउ त मलाई 4 0 देखि 4 सम्म चाहिँ काउन्ट गर्न पर्यो अनि 5 मा गएपछि चाहिँ रिसेट हुन पर्यो हो त्यसो भए त्यसमा क्लक पल्स कति वटा चाहिन्छ 5 वटा है 0 देखि 4 सम्म 0 1 2 3 हैन त्यसपछि अब त्यो भन्दा बढीको स्टेज आयो भने त्यो सबै कहाँ जान पर्छ 0 मा जानु पर्छ अब मैले यहाँ बनाउन खोजेको चाहिँ 0 1 2 3 4 5 हेर है यो यो चाहिँ मैले केरे मोड 5 को चाहिँ टाइमिंग डायग्राम बनाउन खोजिरा छु कति देखि कति सम्म काउन्ट गर्न पर्छ भन्दाखेरि अब मैले युज गरे फेरि नेगेटिभ एचडी गरे या सबै जहाँ जहाँ डाउन छ त्यो चाहिँ तिमीले हेर्ने अपवर्डको हेर्नु परेन पाँच वटा चाहिँ हामीले थाहा पाउनु पर्यो पाँच स्टेट सम्म काउन्ट गर्छ है पाँच वटा स्टेट भने कति हो भन्दाखेरि 0 देखि तिमी 3 मा गयौ 1 2 3 4 4 वटा स्टेट काउन्ट गर्यौ त्यसपछि गएर पाँचौ स्टेट मा गएपछि त्यो के हुनु पर्यो रिसेट हुनु पर्यो त्यो पाँचौ स्टेट भने के हो फेरि 101 हो हो यसमा 3 वटा बिट चाहियो योलाई चाहिँ सपोज यसलाई मैले ए भनेर माने भने लास्ट को लागि ए ए बीच को लागि बी यसलाई चाहिँ सी माने अब यो स्टेट मा आउँदाखेरि चाहिँ सबै 0 हुनु पर्यो भनेपछि कति सम्म काउन्ट गर्न पर्यो 100 सम्म चाहिँ यसले काउन्ट गर्छ जब 101 हुन्छ त्यो बेलामा सबै के हुनु पर्यो 0 हुनु पर्यो अब त्यसपछि अब तिमीले बनाइदियौ टाइम डायग्राम खुरुहरु अब यहाँ मैले चाहिँ तान्छु है त यहाँ कसरी बनाउने भनेर खालि त्यति मात्रै मैले भन्न खोजे जहाँ जहाँ डाउन भएको थियो त्यसलाई चाहिँ तल तिमीले डट डटमा यसरी तान्ने ल अनि टाइमिङ डायग्राममा चेन्ज गर्ने पहिलो केसमा सबै 0 0 हुन्छ तिमीलाई थाहा छँदैछ अपवर्ड डिरेक्सनको कुरा गरेँ मैले यहाँसम्म गयो ल ठिक छ अब यहाँसम्म पुगेँ मैले कहाँसम्म काउन्ट गर्छ यसले भन्दाखेरि 0 1 2 3 4 सम्म काउन्ट गर्छ 5 गएपछि 0 अब तिमीले 0 1 2 3 4 सम्म काउन्ट गर्छ अब 5 मा जान पाइएन 5 मा गएपछि चाहिँ के हुन्छ यो 0 हुन्छ अब यहाँ यो पॉइंटमा पुगिसकेपछि हाम्रो 0 हुनु पर्यो माथि जान पाइएन त्यहाँ मैले मोटो बनाएछु है यहाँ हेर यहाँ है यहाँ मोटो बनाए अब अर्को फेरि तिमीले जुन यसको डाउनवर्ड डिरेक्सन छ त्यो मात्रै मान फेरि है फेरि हेर यो चाहिँ 01 अब यसको चाहिँ पुरै तिमीले जानु पर्यो यो स्टेपसम्म हो अब यहाँसम्म आयो मैले तान्ने अब यो 00 छ अब यो चाहिँ 01 छ यो 1 स्टेट काउन्ट गर्यो यो 10 छ यसमा काउन्ट गर्यो त्यसपछि यो चाहिँ हाम्रो के छ 11 छ हो अब 113 सम्म काउन्ट गर्यो 4 स्टेट काउन्ट गरे है गरे है यो डायग्रामले 4 स्टेट काउन्ट गर्यो होइ बोलेको अब यहाँ मैले टाइमिङ डायग्राम फेरि गर्नु पर्यो अब यहाँ फेरि अर्को स्टेट त बाँकी नै थियो त्यही भन्छौ भनेर मैले सोधेको कोही बोलेन है त्यसपछि फेरि अब यहाँसम्म आयो अनि यो बल्ल के भयो 0 0 0 मा गयो नहेर है टाइमिङ डायग्राममा चेन्ज भने कसरी आउँछ अब यो पनि 0 भयो हो अब यहाँ 001 010 हो 011 अब यो 1 आयो 100 नहेर है अब यो सबै त्यस पछाडि आउने स्टेट भनेको यो पनि 0 यो पनि 0 यो पनि 0 पाँचौ स्टेटमा यो हेर त यो पाँचौ स्टेट जुन भयो त्यसमा चाहिँ सबै 0 0 0 भनेर आउनु पर्यो यो टाइमिङ डायग्राम यसरी चेन्ज हुन्छ त्यस कारणले तिमीले हेर्दाखेरि कतिको चाहिँ टाइमिङ डायग्राम बना भनेको छ त्यो स्टेटमा पुगेपछि सबै त्योभन्दा पछाडि 0 0 0 देखाउनु पर्यो किनभने 3 बिट युज गरेको छ हामीले त 3 बिटको युज गरेपछि त्यो त फेरि टाइमिङ डायग्राम त 8 वटा स्टेटसम्म जान्छ 0 to 7 अब भन्यो कि मोड 5 अर्थात् मोड 7 भन्ला के भन्ला त्यसो भनेपछि जति भनेको छ त्यहाँसम्म काउन्ट गर्नु पऱ्यो त्योभन्दा पछाडि चाहिँ 0 भएको देखाउनु पऱ्यो हो यहाँ अब मैले यो किन हेरेँ यहाँ मोटो किन बनाएँ त भन्दाखेरि यहाँ त हाई हुन खोज्छ यसले तर हाई हुन त पाएन किनभने हामीले त यहाँभन्दा बढी त यसलाई हाई बनाउन पाइँदै पाइँदैन
त्यस कारणले मैले यो चाहिँ यहाँ एउटा ग्लिचेज मोटो चाहिँ स्पाइक बनाएर छोडे त्यसले के चाहिँ देखायो त भन्दाखेरि यो स्टेटमा आएपछि हाई हुन खोज्थ्यो तर यसले के गर्दियो रिसेट गर्दियो त्यस कारणले त्यो जिरोमै गयो है जिरो लाइनमै चाहिँ तल तान्निएर गयो भनेर यहाँ चाहिँ मैले जिरोमै बनाइदिएँ यो चाहिँ यहाँदेखि चाहिँ हाई हुन खोज्छ भनेर तिमीहरूलाई देखाएको त्यो तिमीहरूले मार्क गर्नुपर्छ त्यो हाई हुन खोज्ने पोइन्ट पनि मार्क गर्नुपर्छ अब नेक्स्ट स्टेपमा समस्या भएन तर चौथो स्टेपमा चाहिँ के हुन्थ्यो के तेस्रो स्टेपमा चाहिँ तिमीले हेऱ्यो भने यहाँ यो त यहीँ गएर तल झर्ने त होइन तर यसले के गर्यो त फोसँग मात्रै काउन्ट गर्नु छ माथि त अरू काउन्ट गर्नु छैन त्यस कारणले जब फाइभ यो फोर सकिने बित्तिकै त्यसलाई के गरियो हामीले जिरोमा लगेर राख्यौँ त्यसरी हामीले जिरोदेखि फोरसम्म काउन्ट गऱ्यो पाँचवटा स्टेट काउन्ट गऱ्यो अनि फाइभ स्टेटमा गएर चाहिँ अब सबै जिरो जिरो भयो यो टाइमिङ डायग्राम यसरी चेन्ज गर्न सकिन्छ यो प्र्याक्टिस गर्ने है टाइमिङ डायग्राम एकदम एक्जाममा सधैँ सोधिरहेको हुन्छ तिमीहरूलाई यो एउटा क्वेसन कन्फर्म सोध्ने हो त्यस कारणले यो टाइमिङ डायग्राम ट्रुथ टेबल अनि सर्किट डायग्राम एकदम ख्याल गर्ने अपरेसन भनेको यही टाइमिङ डायग्राम र ट्रुथ टेबल कुरा हुन्छ त्यहाँ जे छ त्यही कुरा लेख्ने पहिलो क्लकमा चाहिँ यो अगाडिको कन्डिसन दोस्रोमा सेकेन्ड तेस्रोमा तेस्रो सबै कन्डिसन चाहिँ हुन्छ भनेर तिमीले ल्याङ्ग्वेजमा ल्याइदिने हो अपरेसन भनेको सबै यसैमा क्लियर देखिया हुन्छ जसले टाइमिङ डायग्राम बिना बिगाऱ्यो ट्रुथ टेबल बिगाऱ्यो त्यसको अपरेसन हेर्दै हेर्दैन कसैले नि टाइमिङ डायग्राम चाहिँ मिल्ने बित्तिकै यसको अपरेसन मिल्यो भन्ने थाहा भइहाल्छ त्यो अनुसार फुल मार्क्स पाइहाल्छ है ल अब यति कुरा चाहिँ मैले तिमीहरूलाई कसरी डायग्राम बनाउने भन्ने कुरा भने र अहिले भनेको चाहिँ सबै एसिन्क्रोनस काउन्टरको कुरा गरेँ है अब यो यही स्क्रिनमा के हेर्दाखेरि अब भद्दा देखिन्छ अब बल्ल म चाहिँ अब नेक्स्ट अर्को क्लासमा चाहिँ तिमीहरूलाई यो डिकेट काउन्टर भनेको के हो नि मैले भनिसकेँ सिन्क्रोनस काउन्टरको कुरा गर्छु यो जति आइरहेछ सबै अब मैले भन्ने कुरा चाहिँ सिन्क्रोनस काउन्टरको कुरा हुन्छ है सिन्क्रोनस काउन्टरको मैले अर्को दिन भन्छु आज चाहिँ एसिन्क्रोनस काउन्टरसम्मको मोड काउन्टरको कुरा गरेँ ल आज यति गर्छु है हुन्छ हस् सर